मन्त्रं नो यन्त्रं तथापि च न जाने स्तुतिमौ न जावानं ध्यानं कुचिदपि कुमाता नमोवती सुपाको चल्पाको विविष मधुपाको विलपनम् परम जाने मातस बिरालो तरालो यम तमगिरा बिरातंगो रंगो बिरारा तिरंगो ठिकानाकै शुभा भस्मालेको शिवा शिवा भवानी तिजापनम मारा सिधा सिद्धिना सुदूर चारै साम्ब सदाशिव दुर्गा भगवती भक्तजनहरू सबैलाई नमस्कार। म जयकृष्ण उपाध्याय। अब सुरु गरौँ श्रीमद् भागवतको बाँकी अध्याय। अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। ओम नमः शिवाय। प्यारा भक्तजनहरू, आज हामीले श्रीमद् भागवत गीताको अध्याय 2 वाचन गर्न गइरहेका छौँ। विश्वास छ तपाईहरूलाई पहिलो अध्याय फलदायी भयो होला र यो गीताको श्रवण गरिसकेपछि दिमागमा असल भावनाको विकास हुनेछ र आध्यात्मिक चेतनाबाट सबैलाई सुख र शान्ति मिल्नेछ भन्नेमा हामी विश्वास गर्दछौँ र यस अध्यायलाई पनि चाखपूर्वक सुन्नुहुनेछ भन्ने विश्वास लागेको छ। आदरणीय भक्तजनहरू, अब अध्याय 2 मा हामीले नयाँ महाभारत युद्धको नयाँ कथनहरू जान्नेछौँ। लागौँ अध्याय 2 तर्फ। ओम श्री परमात्मने नमः। प्रथम अध्याय गीताको प्रवेशिका हो, जसको प्रारम्भमा बटुवालाई प्रतीक हुने अप्ठ्याराहरूलाई चित्रन्छ। लड्नेहरू सबै कौरव र पाण्डव थिए, तर आशंकाको पात्र मात्र अर्जुन हो। अनुराग नै अर्जुन हो र दृष्टिको अनुरूप राग नै बटुवालाई क्षेत्रको सङ्घर्षको लागि प्रेरित गर्दछ। अनुराग आरम्भिक स्तर हो, पूज्य महाराजज्यू भन्नुहुन्थ्यो, सद्गुरु स्थ आश्रममा रहँदै लाग्ने हुन लागोस्, अश्रुपात होस्, कण्ठ अवरुद्ध नहुनुहोस् र अनि सम्झनु पर्छ कि यहाँबाटै भजन आरम्भ भयो र अनुरागमा यी सबै कुराहरू आउँछन्। यसमा धर्म, नियम, सत्वक भाव सबै विद्यमान हुनेछन्। ओम नमः शिवाय। अनुरागको प्रथम चरणमा पारिवारिक मोहबाधक बन्दछ। पहिले मानिस चाहन्छ कि उसले त्यस परम सत्यलाई प्राप्त गरोस्, तर अघि बढेर ऊ देख्दछ कि यी मधुर सम्बन्धहरूको उच्छेद गर्नु पर्नेछ। तब हताश थाल्छ। ऊ पहिलेदेखि जे जसो धर्म कर्म मानेर गर्थ्यो त्यसमा नै सन्तोष गर्न थाल्दछ। आफ्नो मोहको पुष्टिका लागि ऊ प्रचलित रूढिहरूको प्रमाण प्रस्तुत गर्दछ। जस्तै अर्जुनले गरे कि कुल धर्म सनातन हो र युद्धबाट सनातन धर्मको लोभ हुनेछ, कुलक्ष्य हुनेछ, स्वेच्छाचार हुनेछ। यो अर्जुनको उत्तर थिएन, बरु सद्गुरुको सादृश्यभन्दा पूर्व अँगालेको एउटा कुरीति मात्र थियो। यिनै कुरीतिहरूमा अल्झिएर मान्छेको पृथक पृथक धर्म हुन्छ र असङ्ख्य जातिहरूको रचना गर्छन्। कोही नाक थिच्छन्, कोही कान छिर्छन् त, कोही स्पर्शले धर्म नष्ट हुन्छन् त, कतै रोटी पानीले धर्म नष्ट हुन्छ। अनि के अछुत वा छुनेहरूको दोष हो? कहिल्यै पनि होइन। दोष हाम्रो श्रम र भ्रमदाताहरूको हो। धर्मको नाममा हामी कुरीतिका शिकार भएका छौँ, त्यसैले दोष हाम्रो हो। महात्मा बुद्धको समयमा केश कम्बल एउटा सम्प्रदाय थियो, जसमा कपाल बढाएर कम्बल जस्तो प्रयोग गर्नुलाई पूर्णताको मानदण्ड मानिन्थ्यो। कोही गोर्वतिक थिए त कोही कुकुर व्रतिक, कुकुर जस्तै खाने पिउनेहरू पनि थिए। ब्रह्म विद्याको यिनीहरूसँग कुनै सम्बन्ध छैन। सम्प्रदाय र कुरीति पहिले पनि थिए, आज पनि छन्। यसै प्रकार श्रीकृष्ण कालमा पनि सम्प्रदायका थिए र कुरीतिहरू थिए। तीमध्ये केही कुरीतिको शिकार अर्जुन पनि थियो।
उसले 4 तर्क प्रस्तुत गरे। 1 यस्तो युद्धबाट सनातन धर्म नष्ट हुनेछ, 2 वर्ण संकर उत्पन्न हुनेछ, 3 पिण्डोदक क्रिया लुप्त हुनेछ, 4 हामीहरू कुलच्छेद्वारा महान पाप गर्न उद्यत भएका छौँ। सञ्जयले भन्नुहुन्छ तथा कृपया अभिष्टमश्रु पूर्णाकुलेच्छेनम विषिदन्तमित्तवाक्यमुवाच मधुसूदन। यहाँ सञ्जयले के भन्नुभएको हो भने करुणाले व्याप्त अश्रुपूर्व व्याकुल आँखा भएका यी अर्जुनप्रति मधुसूदन अथवा मदलाई विनाश गर्ने भगवानले यो वचन भन्नुभयो। श्री भगवानुवाच। अर्जुनले के भन्नुभयो भन्ने कुरा सञ्जयले धृतराष्ट्रलाई सुनाउँछन्। भूत सत्या कस्मलमिन्द विषमे समुपस्थितम् अनार्ये जुष्टम स्वर्गरे मकीर्ति करम अर्जुन। अर्जुन, यस विषम स्थानमा तिमीलाई यस्तो अज्ञान कहाँबाट आयो? विषम स्थान अर्थात् जसको बराबरी सृष्टिमा कुनै स्थान छँदै छैन, परलौकिक छ लक्ष्य जसको यस्तो निर्विवाद स्थानमा तिमीलाई अज्ञान कहाँबाट भयो? अज्ञान किन? अर्जुन त सनातन धर्मको रक्षाका लागि कटिबद्ध छ। के सनातन धर्मको रक्षाका लागि प्राणको बाजी लगाएर तत्पर हुनु अज्ञान हो? श्री कृष्ण भन्नुहुन्छ, हो यो अज्ञान हो। न त सम्भावित पुरुषहरूद्वारा यसको आचरण गरिएको छ, यसले त स्वर्ग नै दिनेछ, न यसले कीर्ति नै गर्नेछ। सत्मार्गमा यो दृढतापूर्वक आरूढ छ, जसलाई आर्य भनिन्छ। गीता आर्य संहिता हो। परिवारका लागि मरिमेट्नु यदि अज्ञान हुँदैनथ्यो भने महापुरुषहरू त्यसमा अवश्य हिँडेका हुन्थे। यदि कुल धर्म नै सत्य भएको भए स्वर्ग र कल्याणको निश्रेणी अवश्य बन्थ्यो। यो कीर्तिदायक पनि होइन मीराले भजन गर्न लागि। तब लोक कहे मीरा भई बाबरी, सास कहे कुलनासी रे। जुन परिवार कुल र मर्यादाको लागि मीराकी सासू रोइरहेकी थिइन्, आज त्यो कुलवन्ती सासूलाई कसैले पनि जान्दैन। मीरालाई विश्वले जान्दछ। ठिक यसै प्रकार परिवारको लागि जो परेशान छन् उनको पनि कीर्ति कहिलेसम्म रहनेछ? जसमा कीर्ति छैन, कल्याण छैन, महापुरुषहरूले बिर्सेर पनि जसको आचरण गरेनन् त सिद्ध छ कि त्यो अज्ञात हो। अतः कलव्येमा स्मगम पार्थ नैतत्तुपपदते क्षुद्र हृदय दौबरले तकोर्तोतिष्ठ परन्तप। अर्जुन नपुंसक नहौ। के अर्जुन नपुंसक थियो? के तपाईँ पुरुष हुनुहुन्छ? नपुंसक त्यो हो जो परोसिन्छ। सबैले आफ्नो बुद्धि अनुसार पुरुषार्थ गर्छन्। किसान रात दिन रगत पसिना एक गरेर खेतमा पुरुषार्थ नै त गर्छन्। कोही व्यापारमा पुरुषार्थ सम्झन्छन् त कोही अन्य पेसामा आफ्नो पुरुषार्थ गर्ने ठान्दछन् त कोही पदको दुरुपयोग गरेर पुरुषार्थी बन्दछ। जीवनभरि पुरुषार्थ गरेर पनि रित्तो हात जानु पर्दछ। स्पष्ट छ कि यो पुरुषार्थ होइन, शुद्ध पुरुषार्थ हो आत्माको दर्शन। गार्गीले याकबकलेसँग भनिन्, नपुंसक पुमान चेयुत व्यक्ति हृदि स्थितम पुरुष स्वप्रकाश तस्मानन्दात्मा न मन बब्बेव। आत्मा पुराणमा भनिएको छ, त्यो पुरुष हुँदा हुँदै पनि नपुंसक हो जसले हृदयस्थ आत्मालाई चिन्दैन र त्यो आत्मा नै पर पुरुष स्वरूप हुन्छ। स्वयं प्रकाश उत्तम आनन्दयुक्त र अव्यक्त छ। उसलाई पाउने प्रयास नै नवपुरुष हो। अर्जुन, तिमी नपुंसक नबन, यो तिम्रो लायक छैन। यो परम तप। हृदयको क्षुद्र दुर्बलता त्यागेर युद्धका लागि उठ। आसक्तिलाई त्याग गर। यो हृदयको दुर्बलता मात्र हो। यसमा अर्जुनले तेस्रो प्रश्न प्रस्तुत गरे। हे महाराज भन्दै श्री सञ्जयले धृतराष्ट्रलाई सम्झाउँछन्, कथ भीष्मः सङ्ख्ये दुर्न च मधुसूदनम् इषुभिपर्तियोत्स्यामि पूजा रहा परिसूदनम्।
अहङ्कारलाई समन गर्ने मधुसूदन म रणभूमिमा पितामह भीष्म र आचार्य द्रोणसँग कसरी बाल्ने युद्ध गरौँला, किनकि अरिसुदन उनीहरू दुवै पूजनीय छन्। द्वैत र दैत्य नै मेरा द्रोण हुन्, प्रभु बेग्लै छन्, हामी बेग्लै छौँ। दैत्यको यो ज्ञान नै प्राप्तिको प्रेरणाको आरम्भिक स्रोत हो, यो नै द्रोणाचार्यको गुरुत्व हो। भ्रम नै भीष्म हो, जबसम्म भ्रम छ तबसम्म छोराछोरी परिवार आफन्त सबै आफ्नो लाग्छन्। आफ्नो लाग्नमा भ्रम नै माध्यम हो। आत्मा यिनीहरूलाई पूज्य मानेर यिनीहरूसँग रहन्छ कि यी पिता हुन्, हजुरबा हुन्, कुलगुरु हुन् इत्यादि साधनको पूर्तिकालमा गुरु न चेला पुरुष अकेला हुन्छ। यसरी अर्जुनले भनेका छन्, ती आफ्ना मान्छेलाई म कसरी गोली हानु महाराज, यो सम्भव छैन, म युद्ध गर्न सक्दिनँ भनेका छन्। यो कुरा धृतराष्ट्रलाई सञ्जयले बताइदिएका छन्। न बन्धुर्न मित्र गुरु नैव शिष्ये, सीतानन्दन रूप शिवोऽहम्। जब चित्त त्यो परम आनन्दमा विलिन हुन्छ, तब न गुरु ज्ञानदाता र न शिष्य ग्रहणकर्ता नै रहन्छ। यही परमका स्थिति हो। गुरुको गुरुत्व पाएपछि गुरुत्व एक जस्तो हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन तिमी ममा निवास गर्नेछौ। जस्तै श्रीकृष्ण उस्तै नै अर्जुन र ठिक उस्तै नै पाउने महापुरुष हुनुपर्दछ। यस्तो अवस्थामा गुरुको विलय हुन्छ, गुरुत्व हृदयमा प्रभावित हुन्छ। अर्जुन गुरु पदलाई ढाल बनाएर यस सङ्घर्षमा प्रवृत्त हुन आलटाल गर्न थाल्छन् र उनले भन्छन्, गुरु न हत्वा हि महानुभावन, श्रेयो भोक्तु भैक्षेऽपि लोके, अर्थक्वार्थ कामस्तु गुरु निहैव, भुञ्जिए भोगानु भोगारु धीर प्रदिग्धान। यी महानुभाव गुरुजनहरूलाई नमारिकन म यस लोकमा भिक्षाको अन्नलाई नै श्रेयकर सम्झिन्छु। यहाँ भिक्षाको अर्थ उदर पोषणको लागि भिख माग्नु होइन, बरु सत्पुरुषको अलिकति सेवाद्वारा उहाँबाट कल्याणको याचना नै भिक्षा हो। अन्न बद्धोति बेजानात, अन्न एकमात्र परात्मा हो, जसलाई प्राप्त गरेर आत्मा सधैँका लागि तृप्त हुन्छ, कहिले पनि अतृप्त हुँदैन। हामी महापुरुषको सेवा र याचनाद्वारा बिस्तारै बिस्तारै ब्रह्मा पियुष प्राप्त गर्न सकौँ, तर यो परिवार पनि नछुटोस्। यो नै अर्जुनको भिक्षान्नको कामना हो। संसारमा अधिकांश मानिसहरू यस्तै गर्छन्। उनीहरू चाहन्छन् कि पारिवारिक स्नेह सम्बन्धमा मार्न नपरोस् र मुक्ति पनि बिस्तारै बिस्तारै मिलोस्, तर हिँड्ने बटुवाका लागि जसको संस्कार यसभन्दा माथि छ, जसमा सङ्घर्षको क्षमता छ, स्वभावमा क्षेत्रीयत्व प्रभावित हुन्छ, उसको लागि यस भिक्षाको विधान छैन। स्वयं नगरेर याचना गर्नु भिक्षान्न हो। गौतम बुद्धले पनि मञ्जिम निकायको धम्मदयात सुन म यस भिक्षालाई आमिषदायात भनेर हेला गरेका छन्, जबकि शरीर निर्वाहको दृष्टिले सबै भिक्षु थिए। यी गुरुजनहरूलाई मारेर के पाइनेछ? यस लोकमा रगतमा मुछिएको अर्थ र कामको भोग नै त भोग्न पाइने हो। अर्जुन कदाचित सोच्दथे कि भजनबाट भौतिक सुखहरूको मात्रामा अभिवृद्धि हुनेछ। यदि सङ्घर्ष बेहोरिसकेपछि पनि यस शरीरको पोषक अर्थ र कामको भोग नै त पाइने हो। उनी पुनः तर्क दिन थाल्छन्। अर्जुनले फेरि के भन्छन् त भन्ने कुरा अब यस श्लोकमा लेखिएको छ। नाचैतदित्ते कतरन्नो गरियो यता जय मे दिवानुजयु यानेव हत्वा न जिजिबिएसाम सोए सोस्थिता प्रमुखे धार्तिराष्ट्र। यो पनि निश्चित छैन कि त्यो भोग पाइन्छ नै, म यो पनि बुझ्दिनँ कि मेरो लागि के गर्नु श्रेयकर छ। अर्जुनले भनेका छन् भनेर सञ्जयले धृतराष्ट्रलाई बताउनु भएको छ कि अर्जुनले भनेका छन् कि जे जति मैले भने त्यो अज्ञान प्रमाणित भयो। यो पनि ज्ञात छैन कि हामी जित्नेछौँ वा उनीहरू जित्नेछन्। जसलाई मारेर हामी बाँच्न पनि चाहँदैनौँ तिनै धृतराष्ट्रका पुत्र हाम्रो सामान्य उभिएका छन्। अज्ञान रूपी धृतराष्ट्रबाट उत्पन्न मोह इत्यादि स्वजन समुदाय समाप्त नै हुनेछन् भने हामी बाँचेर पनि के गर्नेछौँ? अर्जुनले फेरि सोध्दछन् कि जे जति मैले भने कदाचित त्यो पनि अज्ञान हुन सक्छ।
अतः प्रार्थना गर्दछन्। कार्पण्ये दोषोपहत स्वभाव पृच्छामि त्वा धर्म सम्मूढताम् यच्छुष्यानिश्रित भूमि तन्ने शिष्य इतिहासादि मत्वा पर्पन्नम्। कायरताको दोषबाट नष्ट स्वभाव भएको धर्मको विषयमा बिल्कुल मोहित चित्त भएको म तपाईँसँग सोध्छु कि जे जस्तो निश्चित परम कल्याणकारी छ त्यो साधन मेरो लागि भन्नुहोस्। म तपाईँको शिष्य हुँ, तपाईँको शरणमा छु, मलाई सम्हाल्नुहोस्, मात्र शिक्षा नदिनुहोस्, बरु जहाँ लडबडाउँछु त्यहाँ समात्नुहोस्। लदी दे लदाए दे और लदाने वाले साथ चले कदाचित रास्ते में गड्ढे कीर पड़ेगा तो कौन लदबाएगा। यस्तै समर्पण अर्जुनको छ। यहाँ अर्जुनले पूर्ण समर्पण गरिदिए। अहिलेसम्म ऊ श्रीकृष्णलाई आफ्नो स्तरको सम्झन्थे, अनेकौँ विद्यामा आफूलाई केही अगाडि मान्थे। यहाँ उनले आफ्नो बागडोर कृष्णलाई वस्तुत अर्पण गरे। सद्गुरु पूर्ति पर्यन्त हृदयमा रहेर साधकसँग हिँड्छ। यदि उहाँ साथमा रहेन भने साधक पार हुन सक्दैन। युवती छोरीको परिवारले जसरी विवाहसम्म उसलाई संयमको शिक्षा दिँदै बचाएर लिएर जान्छन्, ठिक त्यसै प्रकार सद्गुरु आफ्नो शिष्यको अन्तरात्मादेखि रथी भएर उसलाई प्रकृतिको अप्ठ्याराहरूबाट निकालेर पार गरिदिन्छन्। अर्जुन निवेदन गर्छ कि हे प्रभु, एउटा कुरा अझै छ। नाहि प्रपश्यामि मामा पनुधात यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्ये भूमा वसपत्नमृद्ध राज्यासुरान्नममि चाधिपन्यमाम्। भूमिमाथि निष्कण्टक धन धान्य सम्पन्न राज्यको र देवताहरूको स्वामी इन्द्रप्रदलाई पाएर पनि म यो उपायलाई हेर्दिनँ जो मेरो इन्द्रियलाई सुकाई शोकलाई मेटाउन सकोस्। जब शोक छँदैछ भने यो सबै लिएर नै म के गर्नेछु? यदि यति मात्र पाउनु छ भने क्षमा गर्नुहोस्। अर्जुनले सोचे, अब यसका अगाडि भन्ने पनि के होला? सञ्जयले भन्नुहुन्छ, एव मुक्त्वा ऋषिकेश गुडाकेश परन्तप न यस्येति गोविन्द मुक्त्वा तुष्णी बभुवः। हे राजन, मोह निसायची अर्जुनले हृदयका सर्वज्ञ श्रीकृष्णसँग यो भने कि गोविन्द म युद्ध गर्ने छैन। चुप लागे। अहिलेसम्म अर्जुनको दृष्टि पौराणिक छ, जसमा कर्मकाण्डहरूको साथ भोगहरूको उपलब्धिको विधान छ, जसमा स्वर्ग नै सबै थोक मानिन्छ, जसमा श्रीकृष्ण प्रकाश पार्नुहुनेछ कि यो विचारधारा पनि गलत हो। तमुवाच ऋषिकेश प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिन्दवच। त्यसपछि हे राजन, अन्तर्यामी योगेश्वर श्रीकृष्णले दुवै सेनाहरूका बीचमा त्यस शोकयुक्त अर्जुनलाई हाँस्दै यो वचन भन्नुभयो, अशोच्यानशो चसतो प्रज्ञावादाश्रुभाससे गतासु न गतासु दनानु शोचन्ति पण्डिता। अर्जुन, तिमी शोक नगर्ने योग्यहरूको लागि शोक गर्दैछौ र पण्डितहरूको जस्तै वचन भन्छौ, तर बुद्धि सम्पन्न पण्डितजन जसका प्राण गइसक्यो उसका लागि त जसको प्राण गएको छैन उसको लागि पनि शोक गर्दैनन्, किनकि उनीहरू पनि मर्ने छैनन्। तिमी पण्डितहरू जस्तो कुरा गर्छौ, वस्तुत ज्ञाता होइन हौ, किनकि न तत्त्वा जातु नाशनातो नेमे जनाधिपा न चैव न भवि ईप्साम सर्वे भवगत परम। हुन त यस्तो पनि छैन कि म अथवा सद्गुरु कुनै समयमा थिएन, अथवा तिमी अनुरागी अधिकारी अथवा जनाधिपा राजाहरू अर्थात् राजस्व वृत्तिमा पाइने अंश थिएन, र यस्तो पनि छैन कि अगाडि हामी सबै रहने छैनौँ। सद्गुरु सधैँ रहनेछन्, अनुराग सधैँ रहनेछन्। यहाँ योगेश्वर श्रीकृष्णले योगको अनादितामाथि प्रकाश पार्नुहुँदै भविष्यमा पनि उसको विद्यमानतालाई जोड दिनुभयो। मर्नेहरूका लागि शोक नगर्नका लागि कारण बताउँदै उहाँले भन्नुभयो, देहिनो स्मन्यथा देहे कौमार युवं
यो बाण जरा तथा देहान्त र प्राप्ति र धीरस्त नमोहति। जुन प्रकारले जीवात्माको यस शरीरमा कुमार युवा र वृद्ध अवस्था हुन्छ, त्यसै प्रकार अर्को शरीरको प्राप्तिमा धीर पुरुष मोहित हुँदैनन्। र कुनै बेला तपाईँ बालक हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै युवा हुनुभयो, त्यसपछि तपाईँ मर्नु त भएन, फेरि वृद्ध हुनुभयो, पुरुष एउटै छ। त्यसै प्रकार अलिकति पनि फोटो नयाँ शरीरको प्राप्तिमा हुँदैन। कलेवरको यो परिवर्तन तबसम्म चल्नेछ जबसम्म परिवर्तनभन्दा परको वस्तु प्राप्त नहोस्। मात्रा स्पर्शास्त्रु कौन्तेय शीतोष्ण सुख दुःखदाम आगमा पाइनो सनित्य स्थानिस्तिशेषो भारत। हे कुन्ती पुत्र, सुख दुःख सर्दी र गर्मी दिने इन्द्रियहरू र विषयहरूको संयोग नै अनित्य छन्, छिनभङ्गर छन् र अतः भरतवंशी अर्जुन, तिमी यसको त्याग गर। अर्जुन, इन्द्रिय र विषयको संयोजन्य सुखको स्मरण गरेर नै विकल थिए। कुल धर्म, कुल गुरुहरूको पूज्यता इत्यादि इन्द्रियहरूको लगाव अन्तर्गत छन्। यी छेनी गुण झुटो हुन्, नाशवान छन् र विषयहरूको संयोग सधैँ पाइने छैन र न सधैँ इन्द्रियहरूमा क्षमता नै रहनेछन्। अतः अर्जुन, तिमी यसलाई त्याग सहन गर, किनकि हिमालयको लडाइँ थियो जसमा अर्जुनको जाडो सहनु पर्ने थियो, अथवा के यो मरुभूमिको लडाइँ हो, यसमा अर्जुनले गर्मी सहनु पर्थ्यो। कुरुक्षेत्र जस्तो कि मान्छेहरू बाहिर भन्दछन् कि समशीतोष्ण स्थल हो, जम्मा 18 दिन त युद्ध भयो, यत्तिकैमा जाडो गर्मी कता बितिसक्यो। वस्तुत सर्दी गर्मी दुःख सुख महान अपमान सहन गर्नु एउटा युगमा निर्भर गर्दछ। यो हृदय देशको युद्धको चित्रण हो। यहाँ बाहिरी युद्धका लागि गीताले भन्दैन, यो क्षेत्र क्षेत्रज्ञको सङ्घर्ष हो जसमा आसुरी सम्पदलाई बिल्कुल शान्त गरे परमात्मामा स्थिति दिलाएर दैवी सम्पद पनि शान्त हुन्छ। जब विकार नै हुँदैन भने सजातीय प्रवृत्तिहरूले कस्माती आक्रमण गरून्, अतः पूर्णत्वको साथै उनीहरू पनि शान्त हुन्छन्। योभन्दा पहिले होइन, गीता अन्तर्देशको युद्धको चित्रण हो। यस त्यागबाट के पाइने, यसबाट लाभ के छ, यसमा श्रीकृष्ण भन्नुहुन्छ, यही न पेथयन्तते पुरुष पुरुषर्षभ सम दुःख सुख धीरसो मृत्युन्वये कल्पत। किनकि हे पुरुष श्रेष्ठ, दुःख सुखलाई सम्मान ठान्ने जुन धीर पुरुषलाई इन्द्रिय र विषयहरूको संयोगले व्यतीत गर्न पाउँदैन, त्यो मृत्युभन्दा पर अमृत तत्त्व प्राप्तिको योग्य हुन्छ। यहाँ श्रीकृष्णले एउटा उपलब्धि अमृतको चर्चा गर्नुभयो। अर्जुन सोध्थे कि युद्धको परिणाममा स्वर्ग पाइने वा पृथ्वी, तर श्रीकृष्ण भन्नुहुन्छ कि न स्वर्ग न पृथ्वी, बरु अमृत पाइनेछ। अमृत हे हो नासत् तो विद्यते भावो न भावे विद्यते सताम् उभयोरोऽपि दृष्टो न तत्त्वदर्शिभिः। अर्जुन, असत वस्तुको अस्तित्व छैन, त्यो छँदै छैन, त्यसलाई रोक्न सकिँदैन र सत्यको तीनवटै कालमा अभाव छैन, त्यसलाई समाप्त पार्न सकिन्न। अर्जुनले सोधे, हे भगवान हुने नाताले तपाईँ भन्नुहुन्छ, श्रीकृष्णले बताउनुभयो, म त भनि नै रहेको छु, यी दुवैको अन्तर मसँग सँगै तत्त्वदर्शीहरूद्वारा पनि देखिएको छ। श्रीकृष्णले यही सत्यलाई दोहोऱ्याउनु भयो जुन तत्त्वदर्शीहरूले कुनै बेला देखेका थिए। श्रीकृष्ण पनि एउटा तत्त्वदर्शी महापुरुष हुनुहुन्थ्यो। परम तत्त्व पर आत्माको प्रदर्शन गरेर त्यसमा स्थित भएकाहरू तत्त्वदर्शी कहलाउँछन्। सत र असत के हुन्, त्यसमा उहाँ भन्नुहुन्छ, अविनाशी तु तद्धियेन सर्वमिदततम विनाशमप्यवेशास्येन कश्चित् कर्तुमर्हति। नाशरहित त्यो हो जसमा त्यो सम्पूर्ण जगत व्याप्त छ। यस अव्यवश्य अविनाशीलाई विनाश गर्न कोही समर्थ छैन। तर यो अविनाशी अमृतको नाम के हो, त्यो के हो? अन्त पन्तै मे देहा नित्से सस्ता सारिन अन्नासीनो प्रमेवस्ये तस्मधुत्ते सुभारत। अविनाशी अप्रमे
नित्य स्वरूप आत्माका यी सबै शरीर नाशवान भनिएका छन्। त्यसैले भरतवंशी अर्जुन, तिमी युद्ध गर। आत्मा नै अमृत हो, आत्मा नै अविनाशी हो, जसको तीनवटै कालमा नाश हुँदैन। आत्मा नै सत हो, शरीर नाशवान हो, यो नै असत हो, जसको तीनवटै कालमा अस्तित्व छैन। शरीर नाशवान छ, त्यसैले तिमी युद्ध गर। यस आदेशबाट यो स्पष्ट हुँदैन कि अर्जुन मात्रले कौरवलाई मारुन्। पाण्डव पक्षमा पनि शरीर नै उभिएका थिए कि पाण्डवको शरीर अविनाशी थियो र यदि शरीर नाशवान हो भने श्रीकृष्ण कसको रक्षामा उभिनु भएको थियो कि अर्जुन कुनै शरीरधारी थियो? शरीर जो असत छ त्यसको अस्तित्व छैन, जसलाई रोक्न सकिँदैन। के श्रीकृष्ण त्यही शरीरको रक्षामा उभिनु भएका छन्? यदि त्यस्तो हो भने उनी पनि अविवेकी र मूर्ख छन्, किनकि अगाडि श्रीकृष्ण आफै भन्नुहुन्छ कि जो मात्र शरीरको लागि बाँच्दछ, श्रम गर्दछ, त्यो अविवेकी र मूर्ख बुद्धि हुन्छ। त्यो पापाई पुरुष व्यर्थ बाँच्छ र 3/13 अन्ततः अर्जुनको थियो। वस्तुत अनुराग नै अर्जुन हो र अनुरागका लागि इष्ट सधैँ रथी बनेर साथै रहन्छ, सखा जस्तो उसको मार्गदर्शन गर्छ। र तपाईँ शरीर हुनुहुन्न, शरीर त आवरण हो, बस्ने घर हो, त्यसमा बस्ने अनुरागपूर्ण आत्मा हो। र भौतिक युद्ध मार्नु काट्नुले शरीरको अन्त्य हुँदैन, यो शरीर छुट्नेछ अनि आत्माले अर्को शरीर धारण गर्नेछ। यसै सन्दर्भमा श्रीकृष्णले भनिसक्नु भएको छ कि जसरी बाल्यकालबाट युवा वा वृद्ध अवस्था आउँछ, त्यसै प्रकार शरीरान्तरको प्राप्ति हुन्छ। शरीर काटेपछि जीवात्माले नयाँ वस्त्र फेर्नेछ। शरीर संस्कारहरूमा आश्रित छ र संस्कारमा मनमा आधारित छ। मन एवं मनुष्याना कारण बन्ध मोक्षौ। मनको बिल्कुल निरोध हुनु, अचल स्थिर हुनु र अन्तिम संस्कारको विलय एउटै क्रिया हो। संस्कारहरूको सतह टुट्नु नै शरीरको अन्त्य हो। यसलाई टुटाउन तपाईँले आराधना गर्नुपर्नेछ, जसलाई श्रीकृष्णले कर्म वा निष्काम कर्मयोगको संज्ञा दिनुभएको छ। श्रीकृष्णले ठाउँ ठाउँमा अर्जुनलाई युद्धको प्रेरणा दिनुभयो, तर एउटा पनि श्लोक यस्तो छैन जसले भौतिक युद्ध वा मार्गको समर्थन गर्छ। यो युद्ध सजातीय र विजातीय प्रवृत्तिहरूको हो, अन्तर्देशमा छ। येन वेत्ति हन्तारयस्येन मन्यते हतम् उभौ तौ न विजानितो नाये हन्ति न हन्याते। जसले यस आत्मालाई मर्न योग्य मान्छन् तथा जसले यस आत्मालाई मरेको ठान्छन्, ती दुवैले आत्मालाई जान्दैनन्, किनकि यो आत्मा न मर्छ न मारिन्छ, न फेरि यसैमा जोड दिनुहुन्छ। न जायते मृत्यते वा कदाचि नान्या भूत्वा भविता वा न भूये अजो नित्य शाश्वत्वे पुरानो न हन्यते हन्याने शरीरे। यो आत्मा कुनै कालमा न जन्मिन्छ र न मर्छ, किनकि यसले वस्त्र नै फेरिरहन्छ। न यो आत्मा भएर अरू केही हुनेछ, किनकि यो अजन्मा हो, नित्य छ, शाश्वत र पुरातन हो। आत्मा नै शाश्वत हो, सनातन हो। तपाईँ को हुनुहुन्न? शाश्वत धर्मको उपासक। शाश्वत को हो? आत्मा, अर्थात् हामी तपाईँ आत्माको उपासक हौँ। यदि तपाईँ आत्मिक पदलाई जान्नुहुन्न भने तपाईँसँग शाश्वत सनातन नामको कुनै वस्तु छैन। उसको लागि तपाईँलाई चाहना छ भने प्रत्याशी अवश्य हुनुहुन्छ, तर सनातन धर्मी हुनुहुन्न। सनातन धर्मको नाममा कुनै कुरीतिको शिकार हुनुहुन्छ। देश विदेशमा मानव मात्रमा आत्मा एकै जस्तो छ, त्यसैले विश्वमा कहीँ पनि कसैको आत्माको स्थिति दिलाउने क्रिया जान्दछ र त्यसमा हिँड्नका लागि प्रयत्नशील छ भने ऊ सनातन धर्मी हो। चाहे ऊ आफूलाई इसाई, मुसलमान, यहुदी वा केही पनि किन नभनोस्। वेदा विनाशिन नित्येन मजमव्ययम् कथ स पुरुष पार्थक घातेति हन्तिगम। पार्थिव शरीरलाई रथ बनाएर ब्राह्मण रूपी लक्ष्यमा अचुक निशाना लगाउने पृथापुत्र अर्जुन, जो पुरुष यस आत्मालाई नाशरहित नित्य अजन्मा र अव्यक्त ठान्दछ, त्यो पुरुषले कसरी कसैलाई मार्छ? अविनाशीको विनाश असम्भव छ र अजन्मा जन्म लिँदैन, अत शरीरका लागि शोक गर्नु हुँदैन। यसैलाई उदाहरणद्वारा स्पष्ट गर्नुहुन्छ। बाहासांसि जीर्णानि यथा विहाय न बानी गिर्णाति नरोपराणि तथा शरीरानि विहाय जीर्ण निन्यानि सम्याति न बानी देहि। जस्तै मानिस जीर्वाणी
वासांशी जीर्ण पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र ग्रहण गर्दछ। ठिक त्यसै प्रकार यो जीवात्मा पुरानो शरीरलाई त्यागेर अर्को नयाँ शरीर धारण गर्दछ र जीर्ण भएपछि नै शरीर नयाँ धारण गर्नुपर्छ भने शिशु किन मर्छ? यो वस्तुतः अझै विकसित हुनुपर्ने हो। वस्तुतः यो शरीर संस्कारहरूमा आधारित छ र संस्कार जीर्ण भएपछि शरीरको त्याग हुन्छ। यदि संस्कार 2 दिनको हुन भने अर्को दिन नै शरीर जीर्ण भयो, त्यसपछि मानिस एक क्षण पनि बढी बाँच्दैन। संस्कार नै शरीर हो। आत्मा संस्कारहरूको अनुसार नयाँ शरीर धारण गर्दछ। त खलु क्रतुमये पुरुषो यथा कृतर यस्मिन् लोके पुरुषो भवति तथेत प्रेत्ये भवति। अर्थात् यो पुरुष निश्चय नै सङ्कल्पमय हो। यस श्लोकमा पुरुषको जस्तो निश्चय हुन्छ जस्तो नै यहाँबाट मरेर गए पनि हुन्छ। आफ्नो सङ्कल्पले बनाएका शरीरहरूमा पुरुष उत्पन्न हुन्छ। यस प्रकार मृत्यु शरीरको परिवर्तन मात्र हो, आत्मा मर्दैन। फेरि यसको अजरता अमरतामा बल दिनुहुन्छ। नैन छिन्दति शस्त्राणि नैन्य दहति पावक न चैन्ने कले दैन्तापो न शोषेति मारुत। अर्जुन, यस आत्मालाई शास्त्रीले काट्दैन। अग्नि यसलाई बढाउन डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन र वायुले यसलाई सुकाउन सक्छ। आत्मालाई आगोले जलाउन, पानीले भिजाउन र वायुले सुकाउन सक्दैन। अच्छेद्धु यमद्राहो यमक्लशो स्वस्येव च नित्ये सर्वगत स्थानुरत्र चलोत सनातनम। यो आत्मा अच्छेद छ, यसमा पल पार्न सकिँदैन। यो अदात्त छ, यसलाई डढाउन सकिँदैन। यो अकल्लित छ, यसलाई भिजाउन सकिँदैन। आकाशले यसलाई आफूमा समाहित गर्न सक्दैन। यो आत्मा निसन्देह अशोष्य सर्वव्यापक अचल स्थिर रहने र सनातन छ। अर्जुनले भनेका थिए कि कुल धर्म सनातन हो। यस्तो युद्ध गर्नाले सनातन धर्म नष्ट हुन्छ। तर श्रीकृष्णले यसलाई अज्ञान मानेर आत्मालाई नै सनातन बताउनु भयो। तपाईँ को हुनुहुन्छ? सनातन धर्मको न्यायी सनातन के हो? आत्मा। यदि तपाईँ आत्मासम्मको दूरी पार गर्ने विधि विशेषबाट अवगत हुनुहुन्न भने तपाईँ सनातन धर्म जान्नुहुन्न। यसको कुपरिणाम साम्प्रदायिकतामा फँसेका धर्मभिरू मान्छेहरूलाई भोग्न परिरहेको छ। मध्यकालीन भारतबाट बाहिरबाट आउने मुसलमानहरू मात्र 12,000 थिए, आज 28 करोड छन्। 12,000 देखि मध्यकालीन भारतमा बाहिरबाट आउने मुसलमानहरू 12,000 थिए, आज 28 करोड छन्। 12,000 देखि बढेर लाखौँ हुन सक्थे, बढीभन्दा बढी करोडको लगभग हुन सक्थे, अरू पनि हुन सक्थे। यो 28 करोडबाट पनि बढ्दैछन्। सबै हिन्दू नै हुन्, तपाईँको सहोदर भाइ हुन्। जो छुनु र खानुले नष्ट भए उनीहरू नष्ट भएनन्, बरु उनको सनातन अपरिवर्तनशील छ। धर्म नष्ट भइसके। जब म्याटर क्षेत्रमा जन्म लिने कुनै पनि वस्तु यस सनातनलाई स्पर्श गर्न सक्दैन भने छुनु र खानुले सनातन धर्म नष्ट कसरी हुन सक्छ? यो धर्म होइन, एउटा कुरीति परिस्थिति थियो जसले भारतमा साम्प्रदायिक वैमनस्य बढ्यो। देशको विभाजन भएर राष्ट्रिय एकताको लागि आज पनि समस्या बनेको छ। यो कुरीतिहरूका कथानक इतिहासमा प्रशस्त मात्रामा भरिएका छन्। हमिरपुर जिल्लामा 50-60 परिवार कुलीन क्षेत्रीय थिए। आज उनीहरू सबै मुसलमान हुन्। उनीहरूमा न तोपको न तरवारको हमला भयो के भने आधी रातमा 1-2 जना मौलवी त्यस गाउँको एकमात्र इनारको छेउमा लुकेकी कर्मकाण्डी ब्राह्मण सबभन्दा पहिले यहाँ नुहाउन आउनेछ र यहाँ पुग्ने बित्तिकै उनीहरूले त्यसलाई समातेर मुख बन्द गरिदिए। यहाँको सामान्य त्यस इनारबाट पानी झिके, मुख लाएर पानी खाएर बचेको पानी इनारभित्रै हालिदिए। रोटीको एउटा टुक्रा हालिदिए। पण्डितज्यू हेरिरहे, विवश थिए। त्यसपछि पण्डितज्यूलाई पनि साथै लिएर उनीहरू गए। आफ्नो घरमा उसलाई बन्द गरियो। अर्को दिन उनीहरूले हात जोडेर पण्डितज्यूसँग भोजनका लागि निवेदन गरे। तब उनी रिसाए, अरे तिमी यवन हौ, म ब्राह्मण, अनि कसरी खाउँ? उनीहरूले भने, महाराज, हामीलाई तपाईँ जस्तो विचारवान मान्छेहरूको ठुलो आवश्यकता छ, क्षमा गर्नुहोस्। पण्डितज्यूलाई छोडिदिए। पण्डितज्यूले आफ्नो गाउँमा आए, देखे मानिसहरूले इनारको प्रयोग पूर्ववत गर्दै थिए। उनी अनसन गर्न थाले। मान्छेहरूले कारण सोधे। तब भने, यवन यस इनारको चौतारीमाथि चढेको थियो। मेरो गाडी उनीहरूले यस इनारलाई जुठो गरिदिएर त्यसमा रोटीको टुक्रा पनि हालिदिए। गाउँका मान्छेहरू स्तब्ध भएर सोधे, अब के हुनेछ? पण्डितज्यूले भने, अब के हुने, धर्म त नष्ट भयो।
त्यसबेला मान्छेहरू शिक्षित थिएनन्। थाहा छैन कहिलेदेखि स्त्रीहरू र शूद्रहरूबाट पढ्ने अधिकार खोसिएको थियो। वैश्यले धनोपार्जन गर्नु नै आफ्नो धर्म मानेका थिए। क्षेत्रीय चरणहरूको प्रशस्ति गायनमा मस्त थिए कि अन्नदाताको तरबार टल्केपछि बिजुली चम्कन लाग्थ्यो। दिल्लीको सिंहासन हल्लिन थाल्यो। सम्मान त्यसरी नै प्राप्त थियो भने पढ्ने किन? धर्मसँग उनीहरूलाई के लिनु दिनु थियो र? धर्म मात्र ब्राह्मणहरूको वस्तु बनेर रहेको थियो। उनीहरू नै धर्मसूत्रहरूका रचयिता, व्याख्याकार र उनीहरू नै झुटो साँचोको निर्णायक थिए। जबकि प्राचीन कालमा स्त्रीहरू, वैश्यहरू, क्षेत्रीहरू, ब्राह्मणहरू सबैलाई वेद पढ्ने अधिकार थियो। प्रत्येक वर्णका ऋषिहरूले वैदिक मन्त्रहरूको रचना गरेका थिए, शास्त्र निर्णयमा भाग लिएका थिए र प्राचीन राजाहरूको धर्मको नाममा आडम्बर गर्नेलाई दण्ड दिए, धर्मपरायणलाई समादर गरेका थिए। तर मध्यकालीन भारतमा सनातन धर्मको यथार्थ जानकारी नराखेकोले उपरोक्त गाउँलेहरू भेडा जस्तै एउटा कुनामा उभिँदै गए कि धर्म नष्ट भयो। कति मानिसहरूले यस्तो अप्रिय शब्द सुनेर आत्महत्या गरे, तर सबैजना कहाँसम्म प्राणान्त गर्थे। अटु श्रद्धा भए पनि विवश भएर अरू समाधान खोज्नु पर्यो। आज पनि उनीहरू बास गाडेर मुसल राखेर हिन्दूहरूको जस्तै विवाह गर्छन्। एउटा मौलवी निकाह पढाएर जान्छ। यी सबै शूद्र हुन्, हिन्दू थिए, सबै मुसलमान बनिसके। भएको के थियो भने पानी पिएका थिए। अन्जानमा मुसलमानहरूले छोएको खाएका थिए, त्यसैले धर्म नष्ट भयो। धर्म त छोइमुई जस्तै भयो। यो लाजवन्ती एउटा बिरुवा हो। तपाईँले छोएमा पातहरू खुम्चिन्छन्, हात झिक्ने बित्तिकै फेरि विकसित हुन्छन्। यो बिरुवा त हात हटाएपछि विकसित हुन्छ। तर धर्म त यस्तो निन्याउरो भयो कि कसैले पनि कहिल्यै पनि विकसित नै भएन। उनीहरू मरे सधैँका लागि। उसको रामकृष्ण परात्मा मरे, जो शाश्वत थिए। उनीहरू मरे। वास्तवमा यो शाश्वतको नाममा कुनै कुरीति थियो जसलाई मान्छेहरूले धर्म मानेका थिए। धर्मको शरणमा हामी किन जान्छौँ? किनकि हामी मरण धर्म, मर्ने बाँच्ने हौँ र मर्ने धर्म कुनै ठोस चिज हो जसको शरणमा गएर हामी पनि अमर हुन्छौँ। हामी त मरेपछि र मारिएपछि मर्नेछौँ, तर यो धर्म मात्र छुनु र खानुले मर्नेछ। अनि त यसले हाम्रो के रक्षा गर्नेछ र? धर्मले त तपाईँको रक्षा गर्छ। तपाईँभन्दा शक्तिशाली छ। तपाईँ तरबारबाट मर्नुहुन्छ, तर धर्म त्यो छोएदेखि नै नष्ट हुने भयो। कस्तो छ तपाईँको धर्म? कुरीतिहरू नष्ट हुन्छन्, न कि त सनातन त यस्तो ठोस वस्तु हो जसलाई शास्त्रले पनि काट्न सक्दैन, अग्निले जलाउन सक्दैन, पानीले पनि गिलो पार्न सक्दैन। खानु पिउनु त टाढाका कुरा। प्रकृतिमा उत्पन्न हुने कुनै पनि वस्तुले उसको स्पर्श नै गर्न सक्दैन भने त्यो सनातन नष्ट कसरी हुन गयो? यस्तै कुरीतिहरू अर्जुनकालमा पनि थिए, जसको शिकार अर्जुन पनि थियो। उसले विलाप गर्दै भने कि कुल धर्म सनातन हो, युद्धबाट सनातन धर्म नष्ट हुनेछ। कुल धर्म नष्ट भएमा हामी अनन्तकालसम्म नरकमा जानेछौँ। तर श्रीकृष्णले भन्नुभयो, तिमीलाई यस्तो अज्ञान कहाँबाट उत्पन्न भयो? प्रमाणित छ कि त्यो कुनै कुरीति थियो। त्यति बेला कृष्णले उसको निराकर गरेर भन्नुभयो कि आत्मा नै सनातन हो। यदि तपाईँ आत्मिक पथलाई जान्नुहुन्न भने सनातन धर्ममा तपाईँको प्रवेश अहिलेसम्म भएको छैन। जब यो सनातन शाश्वत आत्मा सबैमा व्याप्त छ भने खोज्ने कसलाई? यसमा कृष्ण भन्नुहुन्छ, अव्यक्तो स एम चिन्तस्सो एम विकार्यो एमुच्यते तस्मादेव विदित्वेन नानुशोचितु महर्षि। यो आत्मा अव्यक्त अर्थात् इन्द्रियहरूको विषय होइन। इन्द्रियहरूद्वारा यसलाई सम्झन सकिँदैन। जबसम्म इन्द्रिय र विषयको संयोग रहन्छ तबसम्म आत्मा त छ, तर यसलाई बुझ्न सकिँदैन। त्यो अचित्य छ। जबसम्म चित्त र चित्तको लहर रहन्छ र जबसम्म त्यो शाश्वत छ, तर हाम्रो दर्शन, उपभोग र प्रवेशका लागि होइन। अतः चित्तलाई निरोध गर्नुहोस्। पहिले श्रीकृष्णले भन्नुभएको छ कि असत वस्तुको अस्तित्व छैन र सतको तीनवटै कालमा अभाव छैन। त्यो सत्य हो। आत्मा नै अपरिवर्तनशील र शाश्वत र अव्यक्त छ। तत्त्वदर्शीहरूले आत्मालाई नै विशेष गुणहरूले पूर्ण देखे। न त 10 भाषाको जानकारले देख्यो, न कुनै समृद्धशालीले देख्यो, बरु तत्त्वदर्शीहरूले देखे। श्रीकृष्णले अघि भन्नुभयो, तत्त्व परात्मा हो। मनको निरोधकालमा साधकले उसको दर्शन र त्यसमा प्रवेश पाउँछ। प्राप्तिकालमा भगवान पाइन्छन् र अर्को क्षण त्यसले आफ्नो आत्मालाई ईश्वरीय गुण धर्मबाट विभूषित देख्छ। त्यसले हेर्छ कि आत्मा नै सत्य, सनातन र परिपूर्ण छ। यो आत्मा सत र अचिन्त्य हुन्छ। यो विकार रहित अर्थात् अपरिवर्तनशील कहलाउँछ। अतः अर्जुन, आत्मालाई यस्तो जानेर तिमी शोक गर्ने योग्य होइन।
अब श्रीकृष्ण अर्जुनको विचारहरूमा विरोधाभास देखाउँदै हुनुहुन्छ, जुन सामान्य तर्क हो। अतः चैन्य नित्यजात नित्येव मंसयसे मृतम तथापि तो महाबाहो नैव सोचितुम महर्षि। यदि तिमी यसलाई सधैँ जन्म लिने र सधैँ मर्ने मान्दछौ तापनि तिमीले शोक गर्नु हुँदैन, किनकि जातस्य हि ध्रुवो मृत्युध्रुव जन्म मृतस्य च तस्माद् परिहार्यते नत्वा सोचितु महर्षि। यस्तो मानिए पनि जन्म लिनेको निश्चित मृत्यु र मर्नेहरूको निश्चित जन्म सिद्ध हुन्छ। त्यसैले तिमी बिना उपाय भएको यस विषयमा शोक गर्ने योग्य छैनौ र जसको कुनै उपचार छैन उसको लागि शोक गर्नु एउटा अरूलाई र अरू दुःखलाई आमन्त्रित गर्नु हो। अव्यक्तादीनि भूतानि व्यक्तमदानि भारत अव्यक्त निधनायव तत्र का परिदेता। अर्जुन, सम्पूर्ण प्राणी जन्मनुभन्दा पहिले बिना शरीर भएका र मरेपछि पनि बिना शरीर भएका छन्। जन्मको पूर्व र पश्चात पनि देखिँदैन, मात्र जन्म मृत्युको बीच मात्र शरीर धारण गरेको देखिन्छन्। अतः यस परिवर्तनका लागि व्यर्थको चिन्ता गर्दैछौ। यस आत्मालाई कसले देख्छ? यसमा भन्नुहुन्छ, आश्चर्यवत् पश्यति कटिकस्त्रिदेन माश्रेवदत्ति तथैव चान्ये आश्चर्यवत् चैन्न मने शृणोति श्रुत्वापेन वेद न चैव कश्चित्। अघि श्रीकृष्णले भन्नुभएको थियो कि यस आत्मालाई तत्त्वदर्शीहरूले देखेका छन्। अब तत्त्वदर्शनको दुर्बलतामा प्रकाश पार्नुहुन्छ कि कोही बिरलै महापुरुष नै यस आत्मालाई आश्चर्य जस्तो देख्छ, सुन्दैन, प्रत्यक्ष देख्छ र यस्तै अर्को कुनै महापुरुषले नै आश्चर्य जस्तो त्यसको तत्त्वलाई भन्दछ। जसले देखेको छ त्यसैले यथार्थ भन्न सक्छ। अर्को कुनै बिरलै साधक तत्त्वलाई आश्चर्य जस्तो सुन्छ, सबैले सुन्दा पनि सुन्दैन, किनकि यो अधिकारीको लागि नै हो। हे अर्जुन, कोही कोही त सुनेर पनि यस आत्मालाई जान्दैन, किनकि साधना गर्न सक्दैनन्। तपाईँ लाखजनाका लागि लाख ज्ञानका कुरा सुन्नुहोस्, बुझ्नुहोस्, टुप्पी कसेर बुझ्नुहोस्, लालायत पनि रहनुहोस्, तर मोह धेरै प्रबल छ। केही समयपछि नै तपाईँ आफूलाई सांसारिक व्यवहारहरूमा लिप्त पाउनुहुनेछ। अन्त्यमा श्रीकृष्णले निर्णय दिनुहुन्छ, देहि नित्येम वर्धोय देह सर्वस्व भारत तस्मात् सर्वाणि भूतानि नतो शुचितु महर्षि। अर्जुन, यो आत्मा सबैको शरीरमा सधैँ अव्यक्त छ, अकाट्य छ। त्यसैले सम्पूर्ण भूत प्राणीहरूका लागि तिमी दुःख गर्ने लायक छैनौ। आत्मा नै सनातन हो। यस तथ्यको प्रतिपादन गरी यसको प्रभुत्वसहित वर्णन गरेर यो प्रश्न यही पूर्ण हुन्छ। अब प्रश्न उठ्छ कि यसको प्राप्ति कसरी हुन्छ? सम्पूर्ण गीतामा यसको लागि मात्र दुईटा बाटा छन्। पहिलो बाटो निष्काम कर्मयोग र अर्को ज्ञान योग। दुवै बाटोमा गर्ने कर्म एउटै हुन्। त्यस कर्मको अनिवार्यतामा जोड दिँदै योगेश्वर श्रीकृष्ण ज्ञानयोगको विषयमा भन्नुहुन्छ, स्वधर्ममापि चावेक्षिण विकम्पितु महर्षि धम्यार्धी युद्धा चेनो क्षेत्रीयस्य न विद्यते। अर्जुन, स्वधर्म देखेर पनि तिमी डराउन लायकका छैनौ, किनकि धर्म संयुक्त युद्धभन्दा ठुलो अरू कुनै परम कल्याणकारी बाटो क्षेत्रीयको लागि छैन। अहिलेसम्म त आत्मा शाश्वत छ, आत्मा सनातन छ, उही एकमात्र धर्म हो भनिएको छ। अब यो स्वधर्म कस्तो? धर्म त एकमात्र आत्मा नै हो। यो त अचल स्थिर छ। तर तब धर्माचरण के हो र त्यस आत्मा पथमा प्रवृत्त हुने क्षमता प्रत्येक व्यक्तिको बेग्ला बेग्लै हुन्छ। स्वभावबाट उत्पन्न यस क्षमतालाई स्वधर्म भनिएको छ। यही एउटा सनातन आत्मिक पदमा हिँड्ने साधकहरूलाई महापुरुषले स्वभावबाट उनको क्षमता अनुसार 4 श्रेणीहरूमा बाँडे। शूद्र, वैश्य, क्षत्रिय र ब्राह्मण। साधनाको सुरु अवस्थामा सबै साधक शूद्र अर्थात् अल्पज्ञ हुन्छन्। घण्टौँ भजनमा बसेर पनि ऊ 10 मिनट पनि आफूलाई पक्षमा पाउँदैन। ऊ प्रकृतिको मायाजालबाट मुक्त हुन सक्दैन। त्यस अवस्थामा महापुरुषको सेवाद्वारा उसको स्वभावमा सद्गुण आउँछन्। ऊ वैश्य श्रेणीको साधक बन्नेछ। आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो। यहाँ के भन्न खोज्यो भने शूद्र भनेको यस्तो जाति
यस्तो व्यक्तिलाई भनिएको छ जसले घन्टौँसम्म भजनमा बसे पनि 10 मिनट पनि आफूलाई त्यसको पक्षमा पाउँदैन, प्रकृतिको मोहजालमा पर्दैन, यो निकृष्ट खालको व्यक्तिलाई शूद्र बन्यो। त्यसैगरी यदि यस अवस्थामा महापुरुषको सेवाद्वारा उसको स्वभावमा सद्गुण आउँछ भने ऊ तब वैश्य बन्न सक्छ। आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो। यसको उसले बिस्तारै सङ्ग्रह र गोपालन अर्थात् इन्द्रियहरूको सुरक्षा गर्नमा सक्षम हुन सक्दछ। काम, क्रोध इत्यादिबाट इन्द्रियहरूको हिंसा हुन्छ तथा विवेक वैराग्यले यिनको सुरक्षा हुन्छ, तर प्रकृतिलाई निर्जीव गर्ने क्षमता त्यसमा हुँदैन। क्रमशः उन्नति गर्दा गर्दै साधकहरूको अन्तःकरणमा तीनवटै गुणहरूलाई काट्ने क्षमता अर्थात् क्षेत्रीयत्व आउँछ। त्यसै स्तरमा प्रकृति र उनीहरूको विकारहरू नष्ट गर्ने क्षमता आउँछ। त्यसैले युद्ध यहीँबाट आरम्भ हुन्छ। क्रमशः साधना गरेर साधक ब्राह्मणत्वको श्रेणीमा बदलिन्छ र यस समय मनमा मनको शान्ति, हृदयको दमन, धारावाही चिन्तन, सरलता, अनुभव, ज्ञान इत्यादि लक्षणहरू साधकमा स्वतः प्रभावित हुनेछ। त्यसको अनुष्ठानबाट हिँडेर क्रमशः त्यसले ब्राह्मण प्रवेश पाउनेछ, जहाँ यो ब्राह्मण पनि रहिरहनेछ। त्यसकारण ब्राह्मण पनि रहिरहने छैन भनेको छ। ब्राह्मण भनेको एउटा अध्यात्म ज्ञानी मान्छे हो, शुद्ध भनेको नपर्ने अज्ञानी हो। त्यसकारण जन्मका आधारमा होइन कि कर्मका आधारमा, ज्ञानका आधारमा जातिहरू बाँडिएको कुरा श्रीमद् भागवत गीतामा प्रष्ट लेखिएको छ। विदेह राजा जनकको सभामा महर्षि याज्ञवल्क्यले चाक्रायन, उशस्त्री, कहोल, आरुण्य, उद्दाल, कार्कीका प्रश्नहरूको समाधान गर्दै भने कि आत्मा साक्षात्कारलाई पूर्ण रूपले सम्पादन गर्ने ब्राह्मण हुन्छ। यो आत्मा नै लोक, परलोक र समस्त प्राणीहरूलाई भित्रबाट निर्मित गर्दछ। सूर्य, चन्द्रमा, पृथ्वी, जलवायु, अग्नि, तारागण, अन्तरिक्ष, आकाश र प्रत्येक क्षण यस आत्माकै प्रशासनमा हुन्छन्। त्यो तिम्रो आत्मा अन्तर्यामी अमृत हो र आत्मा अक्षर हो। यस अतिरिक्त सबै नाशवान छन्। यसले यस लोकमा यस अक्षरलाई नजानेर हवन गर्दछ, हजारौँ वर्षसम्म यज्ञ गर्छ। यसका लागि यी सबै कर्म नाशवान छन् र जसले यस अक्षरलाई नजानिकन यस लोकबाट मरेर जान्छ र उदयनीय हुन्छ, कृपण हुन्छ र यो यस अक्षरलाई जानेर यस लोकबाट मरेर जान्छ र त्यो ब्राह्मण हो। अर्जुन क्षेत्रीय श्रेणीको साधक हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ कि क्षेत्रीय श्रेणीको साधकको लागि युद्ध बाहेक अरू कुनै कल्याणकारक पाटो छैन। प्रश्न उठ्छ कि क्षेत्रीय के हो? प्राय मान्छेहरू यसको आशय समाजमा जन्मले उत्पन्न ब्राह्मण, क्षेत्रीय, सैद्य, शूद्र जातिहरूसँग लिन्छन् र यिनीहरूलाई नै 4 वर्ण मानेका छन्। तर होइन, शास्त्रकारले स्वयं भन्छ कि क्षेत्रीय के हो, वर्ण के हो। यहाँ उहाँले मात्र क्षेत्रीयको नाम लिनुभयो। अगाडि 18औं अध्यायसम्म यस प्रश्नको समाधान प्रस्तुत गर्नुभयो कि वस्तुतः यी वर्ण के हुन् र कसरी यसमा परिवर्तन हुन्छ। श्रीकृष्णले भन्नुभयो, चातुर्वर्णे मया सृष्टम, 4 वर्णहरूको सृष्टि मैले गरेँ अनि के मान्छेहरूलाई विभाजित गरियो। श्रीकृष्ण भन्नुहुन्छ कि होइन, गुण कर्म विभागवश गुणहरूको माध्यमले कर्मलाई 4 भागमा बाँडियो। अब यो हेर्नु छ कि त्यो कर्म के हो जसलाई बाँडियो। गुण परिवर्तनशील छ। साधनहरूको उचित प्रक्रियाद्वारा तामसीबाट राजसी र राजसीबाट सात्विक गुणमा प्रवेश पाइन्छ। अन्ततः ब्राह्मण स्वभाव बन्छ। त्यो समय ब्रह्मा प्रवेश दिलाउने सबै योग्यताहरू यस साधकमा हुन्छन्। वर्ण सम्बन्धी प्रश्न यहाँबाट आरम्भ भएर 18औं अध्यायमा गएर पूर्ण हुन्छ। श्रीकृष्णको मान्यता छ, श्रेया सुधर्मो विगुण परम धर्म सोतुनि निष्ठातात। स्वभावबाट उत्पन्न यस धर्ममा प्रवृत्ति हुने क्षमता जुन स्तरको हुन्छ त्यो गुणरहित शूद्र श्रेणीको भए पनि यसले परम कल्याण गर्छ, किनकि तपाईँ त्यहीँबाट उत्थान गर्नुहुन्छ। त्योभन्दा माथिको नकल गरेर साधक नष्ट हुन्छ। अर्जुन, आफ्नो स्वभावबाट उत्पन्न यस युद्धमा प्रवृत्त हुने आफ्नो क्षमतालाई हेरेर पनि तिमी भय गर्ने छैनौ। यसबाट बढी अर्को कुन कल्याणकारी कार्य क्षेत्रीको लागि छैन। यसमा प्रकाश पार्दै फेरि योगेश्वर श्रीकृष्णले भन्नुहुन्छ, यसको सार के छ भने जात जन्मको आधारमा छैन। जात त मान्छेको क्षमता, बौद्धिकताका आधारमा हुनेछ भनेर प्रष्टै श्रीकृष्णले भनेका छन्। ये दृच्छ्या चोपन्न स्वर्गद्वारम पार्वितम सुखिन क्षेत्रीय पार्थ लभन्ते युद्धमीदृशम। पार्थ शरीरलाई नै रथ बनाएर अचुक लक्ष्य गर्ने अर्जुन स्वत प्राप्त स्वर्गका लागि खुलेको ढोका जस्तै यस युद्धलाई भाग्यवान क्षेत्रीले नै प्राप्त गर्छन्। क्षेत्रीय श्रेणीको साधकहरूमा तिनै गुणहरूलाई काट्ने क्षमता हुन्छ। उसको लागि स्वर्गको ढोका खोलेको छ, किनकि त्यसमा दैवी सम्पद पूर्णतः अर्जित रहन्छ र स्वरमा विचरण गर्ने उसकोमा क्षमता हुन्छ।
यो नै स्वर्गको ढोका हो। क्षेत्र क्षेत्रज्ञको यस युद्धलाई भाग्यवान क्षेत्रीले नै प्राप्त गर्छ, किनकि यसमा नै यस सङ्घर्षको क्षमता हुन्छ। संसारमा युद्धहरू हुन्छन्, विश्व समेटिएर लड्छ, प्रत्येक जाति लड्छन्, तर शाश्वत विजय जित्नेहरूलाई मात्र प्राप्त हुन्छ। यिनीहरू त बदला हुन् जो जसलाई पनि जित्न सक्छन्, कालान्तरमा यसले पनि त्यति नै थिच्नु पर्दछ। यो कस्तो विजय हो जसमा इन्द्रियहरूलाई सुकाउने सुख बनिरहन्छ र अन्त्यमा शरीर पनि नष्ट भएर जान्छ। वास्तविक सङ्घर्ष त क्षेत्र र क्षेत्रज्ञको हो, जसमा एकपटक विजय भएपछि प्रकृतिको सधैँका लागि निरोध र परम पुरुष परमात्माको प्राप्ति हुन्छ। यो त्यस्तो विजय हो जसको पछि हार हुँदैन। अथ चेत्त्वमेव धर्मे सङ्ग्राम न करिष्यसि तत्तो स्वधर्म कीर्ति चहित्वा पापमपास्यति। र यदि तिमी यस धर्मयुक्त सङ्ग्राम अर्थात् शाश्वत सनातन परम धर्म परात्मामा प्रवेश गराउने धर्मयुद्ध गर्दैनौ भने स्वधर्म अर्थात् स्वभावबाट उत्पन्न सङ्घर्षमा चाहिँ पनि अलग हुनुपर्दछ। अझै उहाँले अगाडि प्रकाश पार्नुहुन्छ। अकीर्ति चापि भूतानि कथयसिति तेस्व्याम सम्भावितस्य चाकीर्तिमरणादतिरिच्येत। सबै मान्छेहरू धेरै कालसम्म तिम्रो अपकीर्तिको कथा भन्ने छन्। आज पनि पच्चित हुने महात्माहरूमा विश्वामित्र, पराशर, निमि, सिंह इत्यादिको गणना हुन्छ। धेरै साधकहरूले आफ्नो धर्ममा विचार गर्छन्, सोध्छन् कि मान्छेले हामीलाई के भन्ने छन्। यस्तो भाव पनि साधनामा सहायक हुन्छ र यसबाट साधनामा लागिरहने प्रेरणा पाउँछ। केही दूरीसम्म यो भावले पनि साथ दिन्छ। माननीय पुरुषहरूको लागि अपकीर्ति मर्नुभन्दा पनि ठुलो हुन्छ। भयादर्न दुप्रत मस्यते त्वा महारथा ऐसा चत्तु बहुमतो भूत्वा यास्यसि लाघवम। जुन महारथीहरूको दृष्टिमा तिमी धेरै मानवीय भएर अब तुच्छतालाई प्राप्त गर्नेछौ, ती महारथीहरूले तिमीलाई भएको कारण युद्धबाट भयभीत भएको मान्नेछन्। महारथीको यस पथमा महान परिश्रमले अगाडि बढ्ने साधक महारथी हुन्। यसै प्रकार यत्तिकै परिश्रमले अविद्यातिर तान्ने काम, क्रोध, लोभ, मोह आदि पनि महारथी हुन्। जो तिमीलाई धेरै सम्मान दिन्थे कि साधक प्रशंसनीय छ, तिमी उसको दृष्टिबाट छर्नेछौ। यति मात्र होइन, अवाच्छादांश बहु न दिश्यति तबाहिता निन्दस्तराव सामर्थ्ये त दुःखतर नुकिम। शत्रुहरूले तिम्रो पराक्रमको निन्दा गर्दै नभन्ने खालका धेरै कुराहरू भन्ने छन्। एउटा दोष लाग्यो भने चारैतिर निन्दा र खराबीहरूको बाढी आउँछ। नभन्ने खालका कुराहरू पनि भन्छन् र योभन्दा ठुलो दुःख के हुनेछ। अतः हत्तो वा प्रापसि स्वर्ग जित्वा वा भोज्यसे महिमा तस्मादुदिष्ट कौतन्ये युद्धाय कीर्तनिश्चय। यस युद्धमा मरेछौ भने स्वर्ग प्राप्त गर्नेछौ। स्वरमा विचरण गर्ने क्षमता रहनेछ। श्वासको बाहिर प्रकृतिमा विचरण गर्ने धाराहरू अवरुद्ध हुनेछन्। परमदेव परात्मामा प्रवेश दिलाउने दैवी सम्पद हृदयमा पूर्णतः प्रवाहित रहनेछ। अथवा यस सङ्घर्षमा जितेपछि महामहिम स्थिति प्राप्त गर्नेछौ। त्यसैले अर्जुन युद्धको लागि निश्चय भएर उठ। प्राय मानिसहरू यस श्लोकको अर्थ यस्तो लाउँछन् कि यस युद्धमा मरे स्वर्ग जानेछौ र जिते पृथ्वीको भोग गर्नेछौ। तर तपाईँलाई स्मरण होला, अर्जुनले भनिसकेका छन्, भगवान पृथ्वी नै होइन बरु तैलक्यको साम्राज्य र देवताहरूको स्वामित्व अर्थात् इन्द्रपद प्राप्त भए पनि त्यो उपाय देख्दिन। जो इन्द्रियहरूलाई सुकाउने मेरो शोकलाई समाप्त गर्न सकोस्, यदि त्यति नै पाउनु छ भने गोविन्दमा युद्ध कहिल्यै गर्दिन। यदि यतिमा पनि श्रीकृष्ण भन्नुहुन्छ कि अर्जुन लडाइँ गर जिते पृथ्वी पाउनेछौ, हारे स्वर्गको नागरिक बन्नेछौ, तब श्रीकृष्णले के नै दिनुहुन्छ र? अर्जुन योभन्दा अगाडिको सत्य श्रेय परम कल्याणको कामना गर्दै शिष्य थियो। यसलाई सद्गुरुदेव श्रीकृष्णले भन्नुभयो कि क्षेत्र क्षेत्रज्ञको यस सङ्घर्षमा यदि शरीरको समय पुरा हुन्छ र लक्ष्यसम्म पुग्न सकिएन भने स्वर्ग प्राप्त गर्नेछौ, अर्थात् स्वर्गमा नै विचरण गर्ने क्षमता प्राप्त गर्नेछौ। दैवी सम्पद हृदयमा प्रभावित हुनेछ र यो शरीर रहँदै सङ्घर्षमा सफल भयो भने महिम सबैभन्दा महान ब्रह्माको महिमाको उपभोग गर्नेछौ। महामहिमका स्थिति प्राप्त गर्नेछौ। जितेपछि सर्वस्व, किनकि महामहिमित्वलाई प्राप्त गर्नेछौ र हार्यो भने देवत्व दुवै हातमा लड्डु रहनेछ। लाभमा लाभ र हानिमा पनि लाभ नै हुनेछ। फेरि यसैमा बल दिँदै श्रीकृष्णले भन्नुहुन्छ भनेर
श्रीकृष्ण र अर्जुन बीच भएको वार्तालापको कुरा यहाँ चाहिँ सञ्जयले धृतराष्ट्रलाई बताइरहनु भएको छ। सुख दुःखे समेकीर्त लाभौ जया जयै तत्तो युद्धाय युज्यस्सो नैव पापमयास्येसि। यस प्रकार दुःख सुख लाभ हानि जय पराजयलाई समान सम्झेर तिमी युद्धका लागि तयार हौ। युद्ध गरेर तिमी पापको भागी हुने छैनौ, अर्थात् सुखमा सर्वस्व र दुःखमा पनि देवत्व हुनेछ। लाभमा महिमको स्थिति अर्थात् सर्वस्व र हानिमा देवत्व हुनेछ। जयमा महामहिम स्थिति र पराजयमा पनि दैवी सम्पदमाथि अधिकार छ। यस प्रकार आफ्नो लाभ हानिलाई स्वयं सम्झेर तिमी युद्धका लागि तयार हौ। लड्नुमा नै दुवै वस्तुहरू छन्। लडेपछि पाप अर्थात् आवागमन प्राप्त हुने छैन, अतः तिमी युद्धका लागि तयार हौ। यसरी अर्जुनलाई श्रीकृष्णले युद्ध गर्नलाई आकर्षित गरिरहनु भएको छ। एषा ते विद्या साङ्ख्यो बुद्धिर्यतम शृणु बुद्ध्याता युक्तया पार्थ कर्म बन्धु प्रहासयसि। हे पार्थ, यो बुद्धि तिम्रो लागि ज्ञान योग्यको विषयमा बनिएको छ। कुन बुद्धि? यो नै कि युद्ध गर। ज्ञान योगमा यति मात्रै छ कि आफ्नो हस्ती हेरे लाभ हानिलाई राम्ररी विचार गरेर कि जितमा महामहिम स्थिति र हारपछि देवत्व, जयमा सर्वस्व र पराजयमा पनि देवत्व दुवै प्रकारका लाभ छन्। युद्ध नगरेमा सबैले हामीलाई खराब भन्नेछन्, भयभीत भएको मान्नेछन्, बदनामी हुनेछ। यस प्रकार आफ्नो अस्तित्व सामान्य राखेर स्वयं विचार गरेर युद्धमा अग्रसर हुनु नै ज्ञान योग्य हो। प्राय मानिसहरूमा भ्रान्ति छ कि ज्ञान मार्गमा कर्म गर्नु पर्दैन। उनीहरू भन्छन् कि ज्ञान मार्गमा कर्म छैन, म त शुद्ध छु, चैतन्य छु, ब्रास्मी गुण नै गुणमा कार्यरत हुन्छन्। यस्तो मानेर हातमा हात राखेर बस्छन् र योगेश्वर श्रीकृष्णको अनुसार ज्ञान योग्य होइन। ज्ञान योगमा हुनलाई पनि कर्म गर्नु पर्दछ। जुन निष्काम कर्मयोगी हुन्छ त्यो नै मानेर हातमा हात राखेर बस्नु पर्दछ। दुवैमा मात्र बुद्धिको दृष्टिकोणको अन्तर छ। ज्ञान मार्गी आफ्नो स्थिति सम्झेर आफूमा निर्भर भएर कर्म गर्छ, जबकि निष्काम कर्मयोगी इष्टमा आश्रित भएर कर्म गर्दछ। गर्न दुवै मार्गमा छन् र त्यो कर्म पनि एउटै हो, जसलाई दुवै मार्गहरूमा गर्नु छ। मात्र कर्म गर्ने दृष्टिकोण दुई छ। अर्जुन, यस बुद्धिलाई अब तिमी निष्काम कर्मयोगको विषयमा सुन, जसबाट युक्त भएर तिमी कर्महरूको बन्धनलाई राम्ररी नष्ट गर्नेछौ। र यहाँ श्रीकृष्णले कर्मको नाम पटक लिनुभयो, तर यो भन्नु भएन कि कर्म के हो। अब कर्म नभनेर पहिले कर्मको विशेषताहरूमाथि प्रकाश पार्नुहुन्छ। श्रीकृष्णले भन्नुहुन्छ, अर्जुन, नेहाभिक्रमनाशोस्ति प्रत्याशी न विदते स्वल्पमा पश्येत धर्मस्य त्रायते महत्व भयात। यस निष्काम कर्ममा सुरुको अर्थात् बीजको नाश हुँदैन, सीमित फलरूपी दोष छैन। त्यसैले यस निष्काम कर्मको यस कर्मबाट सम्पादित धर्मको थोरै पनि साधनले जन्म मृत्युरूपी महान भयबाट उद्धार गरिदिन्छ। तपाईँ यस कर्मलाई बुझेर त्यसमाथि 2 पाइला अगाडि मात्र हिँड्नुहोस्। जो सद्गृहस्थ आश्रममा रहेर मात्र हिँड्न सकिन्छ। साधक त हिँड्छन् नै, बिउ मात्र छरिदिउँ भने अर्जुन बिउको नाश हुँदैन। प्रकृतिमा कुनै क्षमता छैन, यस्तो कुनै अस्त्र छैन कि त्यस सत्यलाई मेटाउन सकोस्। प्रकृतिले मात्र पर्दा हाल्न सक्छ, केही ढिला गर्न सक्छ, तर साधनको आरम्भलाई नाश गर्न सक्दैन। अगाडि श्रीकृष्णले भन्नुभयो कि सबै पापीहरूभन्दा ठुलो पापी किन नहोस्, ज्ञानरूपी ढुङ्गाद्वारा निसन्देह पार हुनेछ। ठिक त्यही कुरालाई यहाँ भन्नुहुन्छ कि अर्जुन, निष्काम कर्मयोगको बीजारोपण गरिदेऊ भने त्यो बिउको नाश हुँदैन। विपरीत फलरूपी दोष पनि यसमा हुँदैन कि तिमीलाई स्वर्ग रिद्धिहरू वा सिद्धिहरूसम्म पुर्याएर छाडिदेऊन्।
तिमीले यो साधनलाई छाडे पनि त्यो साधनले तिम्रो उद्धार नै गरी छोड्नेछ। त्यस निष्काम कर्मयोगको थोरै पनि साधनाले जन्म मृत्युको महान भयबाट उद्धार गरिदिन्छ। अनेक जन्म संसिद्धस्तो याति पारगतिमा। कर्मको यो बीजारोपणले अनेकौं जन्महरू पश्चात त्यहीँ उभ्याइदिनेछन् जहाँ परमधाम छ, परम गति छ। यसै क्रममा अगाडि बढ्नुहुन्छ। व्यवसायित्मक बुद्धिरे किह कुरु नन्दन। बहुशाखा हानसा बुद्धयो व्यवसाय नाम। अर्जुन, यस निष्काम कर्मयोगमा क्रियात्मक बुद्धि एउटै छ, क्रिया एक छ र परिणाम पनि एउटै छ। आत्मिक सम्पत्ति नै स्थिर हो। यस सम्पत्तिमा प्रकृतिको द्वन्द्वमा बिस्तार बिस्तारै अर्जित गर्नु व्यवसाय हो। यो व्यवसाय वा निश्चयात्मक क्रिया पनि एउटै हो। तब त जुन मान्छेले अनेकौं क्रियाहरू बताउँछन्, के उनीहरू भजन गर्दैनन्? श्री कृष्ण भन्नुहुन्छ, हो, उनीहरू भजन गर्दैनन्। उनी पुरुषहरूले बुद्धि अनन्त हाँगा भएका छन्, त्यसैले अनन्त क्रियाहरूको विस्तार गर्दछन्। यामिमा पुष्पित वाच्ये प्रदन्ते विपश्चित। वेदवादरत पार्थनान्यदस्थिति वादिनम्। कामत्ता मन स्वर्ग पराजन्म कर्म फलदार प्रदानम्। क्रिया विशेष बहुला भोगैश्रय गति परति। हे पार्थ, ती कामात्मन कामनाहरूले युक्त वेदवादरत वेदको वाक्यहरू अनुरूप स्वर्ग परा स्वर्गलाई नै परम लक्ष्य मान्नुहुन्छ कि यसको अगाडि केही छँदै छैन? यस्तो भन्ने अविवेकी जन्म मृत्युरूपी फल दिने भोग र ऐश्वर्यको प्राप्तिका लागि धेरै क्रियाहरूको विस्तार गर्दछन् र देखावटी स्वभावपूर्ण बानीमा पनि पर्दछन्। अर्थात् अविवेकीको बुद्धि अनन्त भेदहरू भएका छन्। उनीहरू फल दिने वाक्यहरूमा नै आसक्त हुन्छन् र वेदका वाक्यहरूलाई नै प्रमाण मान्दछन्, स्वर्गलाई श्रेष्ठ मान्दछन्। उनीहरूको बुद्धि धेरै भेदहरू भएका हुन्छन्, त्यसैले अनन्त क्रियाहरूको रचना गर्दछन्। उनीहरूको नाम त परम तत्त्व परमात्माले नै लिन्छन्, तर त्यसको आडमा अनन्त क्रियाहरूको विस्तार गर्दछन्। त के अनन्त क्रियाहरू कर्म होइनन्? कृष्ण भन्नुहुन्छ, होइनन्। अनि त्यो त एउटा निश्चित क्रिया के हो? श्री कृष्ण अहिले यो भन्नुहुन्छ, अहिले त मात्र यति नै भन्नुहुन्छ कि अविवेकीहरूको बुद्धि अनन्त हाँगाहरू भएको हुन्छ, त्यसैले उनी अनन्त क्रियाहरूको विस्तार गर्छन्। उनी विस्तार मात्र गर्दैनन्, बरु उनी अनन्त क्रियाहरूको विस्तार गर्दछन्। उनी विस्तार मात्र गर्दैनन्, बरु अलङ्कारिक शैलीमा त्यसलाई व्यक्त गर्दछन्। यसको प्रभाव के होला? भोगैश्रये प्रशक्तन तया पहत चेतसामां। व्यवसायित्मिका बुद्धि समाधौ न विधीयते। उनीको बानीको छाप जसको चित्तमा पर्दछ, जर्जन तिनको बुद्धि पनि नाश हुन्छ। न कि उनले केही पाउँछन्, त्यो बानीद्वारा हरण भएको चित्त उनीहरूको र भोग ऐश्वर्यमा आसक्त पुरुषको अन्तस्करणमा क्रियात्मक वृद्धि रहँदैन। इष्टमा समाधिस्थ गराउने निश्चयात्मक क्रिया त्यसमा हुँदैन। यस्ता अविवेकीहरूको बानी सुन्छ कसले? भोग र ऐश्वर्यमा आसक्त हुनेले नै सुन्छ, अधिकारले सुन्दैन। यस्ता पुरुषहरूमा सम र आदित्यमा प्रवेश गराउने निश्चयात्मक क्रियामा संयुक्त बुद्धि हुँदैन। प्रश्न उठ्छ कि वेदवादरता जो वेदका वचनहरूमा आसक्त छन्, के उनले पनि गल्ती गर्छन्? यसमा श्री कृष्ण भन्नुहुन्छ, तैगृह्णे विषय वेदा निस्त्रे गुणो भवारुञ्जन। निदन्तो नित्ये सत्तुस्तो निर्योगक्षेम आत्मा स्वानाम। अर्जुन, तैगुण्य विषय वेद, वेदले 3 गुणसम्म प्रकाश गर्दछ। यस प्रकारको अगाडिका कुरा थाहा हुँदैन, त्यसैले निस्त्रे गुण्यो भवान अर्जुन, तिमी 3वटै गुणहरूबाट माथि उठ, अर्थात् वेदहरूको कार्यक्षेत्रबाट माथि बढ। कसरी बढ्ने हो? श्रीकृष्ण भन्नुहुन्छ, निर्दन्त सुख दुःखका द्वन्द्वहरूबाट रहित, नित्य सत्य वस्तुमा स्थित र योगक्षेम नखोजेर आत्मा परायण हो। यस प्रकार माथि उठ। प्रश्न उठ्छ कि हामी नै उठौँ वा केही वेदहरू भन्दा माथि उठेको पनि छ? श्रीकृष्ण भन्नुहुन्छ कि अगाडि जो पनि छ उसले ब्रह्मलाई जान्दछ र जो ब्रह्मलाई जान्दछ ऊ विप्र हो। यावानर्थ उदपाने सर्वत सम्प्लतु दोके। तावान् सर्वेषु वेदेषु ब्राह्मणस्येऽपि जानतम्। चारैतिरबाट परिपूर्ण जलाशय प्राप्त भएपछि मान्छेको सानो जलाशयबाट जति प्रयोजन रहन्छ, राम्ररी ब्रह्मलाई जान्ने ब्राह्मणलाई वेदहरूसँग त्यति नै प्रयोजन रहन्छ। तात्पर्य यो छ कि त्यो वेदबाट माथि उठ्छ, उसले ब्रह्मलाई जान्दछ, उही नै ब्राह्मण हो। अर्थात् तिमी वेदबाट माथि उठ र ब्राह्मण बन। यसरी
श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, जसले वेदलाई जानेको छ त्यो नै ब्राह्मण भौ। अर्जुन, तिमी अहिले क्षत्रिय हौ, तिमी लडाइँ गरेर वेदलाई जान र अब छिट्टै ब्राह्मण बन भनेर उनले ब्राह्मणको अर्थ पनि बुझाउन खोजेका छन्। अर्जुन क्षत्रिय थिए, श्रीकृष्ण भन्नुहुन्छ कि ब्राह्मण बन। ब्राह्मण, क्षत्रिय इत्यादि वर्ण स्वभावका क्षमताहरूको नाम हो र यो कर्म प्रधान हुन्छ, न कि जन्मदेखि निर्धारित हुने कुनै रूढी। जसलाई गङ्गाको धारा प्राप्त छ त्यसबाट क्षुद्र जलाशयबाट के प्रयोजन? कोही त्यसमा दिशा दुन्छन् भने कोही पशुहरूलाई जलाशयमा नुहाइदिन्छन्, त्यसका अगाडि कुनै उपयोग छैन। त्यसै प्रकार परमालाई साक्षात् जान्ने त्यस विप्र महापुरुषको, त्यस ब्राह्मणको वेदहरूसँग त्यति नै प्रयोजन रहन्छ अवश्य वेद रहन्छ, किनकि आउने पीढीहरूको लागि उनको उपयोग छ र त्यहीबाट वार्ता आरम्भ हुनेछ। त्यसपछि योगेश्वर श्रीकृष्ण कर्म गर्ने बेलामा गर्नुपर्ने सावधानीहरूको प्रतिपादन गर्नुहुन्छ। कर्माण्येवाधिकारस्तेव फलेतु कदाचन मा कर्म फले हेतुपूर्वति सङ्कोचो कर्मिणी। कर्म गर्नुमा नै तिम्रो अधिकार होस्, फलमा होइन। यस्तो सम्झिनु कि फल छँदै छैन, फलको वासना गर्ने पनि नहौ र कर्म गर्नुमा तिम्रो अश्रद्धा पनि नहोस्। अहिलेसम्म योगेश्वर श्रीकृष्णले 39 श्लोकमा पहिलोपल्ट कर्मको नाम लिनुभयो, तर यो भन्नु भएन कि त्यो कर्म के हो र त्यसलाई कसरी गर्ने। यस कर्मको विशेषताहरूमाथि प्रकाश पार्नुभयो। 1. अर्जुन, यस कर्मद्वारा तिमी कर्मको बन्धनबाट राम्रो प्रकारले मुक्त हुनेछौ। 2. अर्जुन, यसमा प्रारम्भको अर्थात् बिउको नाश हुँदैन। आरम्भ गरिदियो भने प्रकृतिसँग त्यसलाई नष्ट गर्ने उपाय छैन। 3. अर्जुन, यसमा सीमित फलरूपी दोष पनि छैन कि स्वर्ग रिद्धि सिद्धिहरूलाई अल्झाएर रोकिदियोस्। 4. अर्जुन, यस कर्मको थोरै पनि साधना जन्म मरणको भयबाट उद्धारक हुन्छ। तर अहिलेसम्म उनले यो भनेनन् कि त्यो कर्म के हो, कसरी गर्ने। यसै अध्यायको 41औं श्लोकमा उहाँले भन्नुभयो। 5. अर्जुन, यसमा निश्चयात्मक बुद्धि एउटै छ, क्रिया एउटै छ, अनि के धेरै क्रिया गर्नेहरू भजनहरू गर्दैनन्। श्रीकृष्ण भन्नुहुन्छ उनीहरू कर्म गर्दैनन्। यसका कारण उहाँ भन्नुहुन्छ कि अविवेकीहरूको बुद्धि अनन्त शाखा भएका हुन्छन्, त्यसैले अनन्त क्रियाहरूको विस्तार गरिलिन्छन्। उनीहरू देखावटी शोभायुक्त वाणीमा यी क्रियाहरूलाई व्यक्त पनि गर्छन् र उनीहरूको वाणीको छाप जसको हृदयमा पर्दछ उसको बुद्धि नष्ट हुन्छ। अतः निश्चयात्मक क्रिया एउटै हो, तर यो भन्नु भएन कि त्यो क्रिया कुन हो। 47औं श्लोकमा उहाँले भन्नुभयो, अर्जुन, कर्म गर्नुमा नै तिम्रो अधिकार छ, फलमा होइन। फलको चाहना राख्ने पनि नहौ र कर्म गर्नमा तिम्रो आश्रद्धा पनि नहोस्, अर्थात् निरन्तर गरिरहनका लागि त्यसैमा लीन भएर गर्नु। तर यो भन्नु भएन कि त्यो कर्म के हो। प्राय यस श्लोकलाई उदाहरण दिँदै मान्छेहरू भन्छन् कि केही पनि गर, मात्र फलको कामना गर, भइहाल्यो निष्काम कर्मयोग। तर अहिलेसम्म श्रीकृष्णले भन्नु भएन कि कर्म कुन हो जसलाई गरौँ। यहाँ मात्र कर्मको विशेषताहरूमाथि प्रकाश पार्नुभयो कि कर्मले दिन्छ के र कर्म गर्ने समयमा पालना गर्नुपर्ने सावधानीहरू के हुन्। प्रश्न जस्ताको तस्तै छ, जसलाई योगेश्वरले अगाडि अध्याय 3-4मा स्पष्ट गर्नुहुनेछ। फेरि यसैमा जोड दिनुहुन्छ, योगस्थ कुरु कर्माणि सङ्गतकोत्वा धनञ्जय सिद्धे सिद्ध्यो समभूत्वा समन्ते योग उच्यते। हे धनञ्जय, आसक्ति र सङ्ग दोषलाई त्यागेर सिद्धि र असिद्धिमा समान भाव राखेर योगमा स्थिर गरेर कर्म गर। कुन कर्म? निष्काम कर्म गर। समत्व योग उच्यते। यो समत्व भावलाई नै योग भनिन्छ। विषमता जसमा नहोस् यस्तो भावलाई समत्व भनिन्छ। रिद्धि र सिद्धिहरूले विषम बनाउँछन्, आसक्तिले हामीलाई विषम बनाउँछ, फलको इच्छाले विषमता उत्पन्न गर्दछ। त्यसैले फलको चाहना हुनु हुँदैन, तर पनि कर्म गर्नुमा श्रद्धा भनी नदेओस्। देखेको सुनेको सबै वस्तुहरूमा आसक्तिको त्याग गरेर प्राप्ति र अप्राप्तिको विषयमा नसोचेर मात्र योगमा स्थित भएर कर्म गर। योगबाट चित्त चलायमान नहोस्। योग एउटा पराकाष्ठाको स्थिति हो र एउटा प्रारम्भको स्थिति पनि हुन्छ। प्रारम्भमा पनि हाम्रो दृष्टि लक्ष्यमा नै हुनुपर्दछ। अतः योगमा दृष्टि राख्दै कर्मको आचरण गर्नुपर्दछ। समत्व भाव अर्थात् सिद्धि र असिद्धिमा समभाव नै योग चलाउँछ, जसलाई सिद्धि र असिद्धिले विचलित गर्न सक्दैन। विषमता जसमा उत्पन्न हुँदैन, यस्तो भाव हुनुको कारण यसलाई समत्व योग भन्ने गरिन्छ। यसले इष्टबाट समत्व दिलाउँछ, त्यसैले यसलाई समत्व योग भनिन्छ र कामनाहरूको बिल्कुलै त्याग हुन्छ। त्यसैले यसलाई निष्काम कर्मयोग भनिन्छ। परात्मासँग मेल गराउँछ, त्यसैले यसको नाम योग अर्थात् मेल हो। यसमा बौद्धिक स्तरमा ध्यान राख्नुपर्छ कि सिद्धि र असिद्धिमा स्वभाव रहोस्, आसक्ति नहोस्, फलको चाहना आउन नपरोस्। त्यसैले यही निष्काम कर्मयोग बुद्धियोग पनि कहलाउँछ। दूरेन हावर कर्म बुद्धियोगा धनञ्जय
बुद्धौ शरणं निच्छ कृपणा फल हेतवा। धनञ्जय अबर कर्म निष्क्रिय कर्म वासनायुक्त कर्म बुद्धियोगबाट धेरै टाढा छन्। फलको कामना गर्नेहरू कृपण हुन् र उनीहरू आत्मासँग उदारताको व्यवहार गर्दैनन्। अत समत्व बुद्धियोगको आश्रय ग्रहण गर। जस्तो कामना छ त्यस्तै पायो भने त्यसलाई भोग्नको लागि शरीर धारण गर्नुपर्नेछ। आगमन भनेको छ कल्याण। जस्तो साधकले त मोक्षको पनि वासना राख्नु हुँदैन, किनकि वासनाबाट मुक्त हुनु नै मोक्ष हो। फलको प्राप्तिको चिन्तन गर्नाले साधकको समय व्यर्थ नष्ट हुन्छ र फल प्राप्त भएपछि त्यो फलमा अल्झिन्छ। उसको साधना समाप्त हुन्छ अनि ऊ भजन किन गरोस्, त्यहाँबाट त्यो बाटो बिराउँछ। त्यसैले समत्व बुद्धिले योगको आचरण गरौँ, योग गरौँ। मोक्ष प्राप्त गरिसकेपछि त हामीले कुनै भोग गर्नु पर्दैन। ज्ञान मार्गलाई पनि श्रीकृष्णले बुद्धि योग भन्नुभएका थिए कि अर्जुन, यो बुद्धि तिम्रो लागि ज्ञान योगको विषयमा भनियो र त्यहाँ निष्काम कर्मयोगलाई पनि बुद्धि योग भनियो। वस्तुतः दुवैमा बुद्धिको दृष्टिकोणको नै अन्तर छन्। त्यसबाट लाभ हानिलाई जाँच गरेर हिँड्नु पर्दछ। यसमा पनि बौद्धिक स्तरमा समत्व बनाइराख्नु पर्दछ। त्यसैले यसलाई समत्व बुद्धि योग भनिन्छ। त्यसैले धनञ्जय, तिमी समत्व बुद्धि योगको आश्रय ग्रहण गर, किनकि फलको वासना गर्ने अत्यन्त कृपण हुन्छन्। बुद्धि तोक्तो जहाँ तिहौ बे सुकृत दुष्क्रियते तस्मा धोकाय युज्यस्वयोग कर्मा सुकौशलम। समत्व बुद्धियुक्त पुरुषले पुण्य पाप दुवैलाई यसै लोकमा त्यागिदिन्छ, त्यसमा लीलायमान हुँदैन। त्यसैले समत्व बुद्धियोगको लागि चेष्टा गर। यो कर्म सुकौशल्यम। समत्व बुद्धिको साथ कर्महरूको आचरण नै कौशल्य हो। संसारमा कर्म गर्ने दुई दृष्टिकोण प्रचलित छन्। मान्छेहरू कर्म गर्छन् तर यसको फल वा अवश्य चाहन्छन् वा फल नपाए कर्म गर्न चाहँदैन। तर योगेश्वर श्रीकृष्ण यी कर्महरूलाई बन्धनकारी भन्नुहुँदै आराधनालाई एकमात्र कर्म मान्नुहुन्छ। यस अध्यायमा उहाँले कर्मको नाम मात्र लिनुभयो। अध्याय 3 को 9 श्लोकमा यसको परिभाषा दिनुभएको छ र 4थो अध्यायमा कर्मको स्वरूपमाथि विस्तारपूर्वक प्रकाश पार्नु भएको छ। प्रस्तुत श्लोकमा श्रीकृष्णले सांसारिक परम्पराबाट हटेर कर्म गर्ने विधि बताउनुभयो कि कर्म त गर, श्रद्धापूर्वक गर, तर फलको अधिकारलाई स्वेच्छाले छोडिदेऊ। फल कहाँ जानेछ, यो नै कर्म गर्ने कौशल हो। निष्काम साधकको सबै शक्ति यस प्रकार कर्ममा लागिरहन्छ। आराधनाको लागि नै त शरीर हुन्छ तापनि जिज्ञासा स्वाभाविक हुन्छ कि के सधैँ कर्म नै गरिरहनु पर्छ वा यसको केही परिणाम पनि निस्कने हो। यसलाई हेरौँ। कर्मज बुद्धियुक्त हि फल तिक्त्वा मनीषिण जन्म बन्ध विनिर्मुक्त पन्द गच्छन्ते नामयमम्। बुद्धियोगले युक्त ज्ञानीहरू कर्मबाट उत्पन्न हुने फललाई त्यागेर जन्म र मृत्युको बन्धनबाट छुटकारा पाउँछन्। उनीहरू निर्दोष अमृतमय परम पदलाई प्राप्त हुन्छन्। यहाँ 3 बुद्धिहरूको चित्रण छ। सांख्य बुद्धिमा 2 फल छन्, स्वर्ग र श्रेय। कर्मयोगमा प्रवृत्त बुद्धको एउटै फल छ, जन्म मृत्युबाट मुक्ति, निर्मल अविनाशी पदको प्राप्ति। मात्र यी 2 नै योग क्रिया हुन् जसबाट अरू बुद्धि अविवेक जन्य अनन्त शाखाहरू भएका छन्, जसको फल कर्मयोगका लागि पटक पटक जन्म र मृत्यु हुन्छ। अर्जुनको दृष्टि त्रिलोकीको साम्राज्य र देवताहरूका स्वामीपनसम्म नै सीमित थियो। यतिसम्म लागि नै ऊ युद्धमा प्रवृत्त हुन सकिरहेको थिएन। यहाँ श्रीकृष्ण उसलाई नयाँ तथ्य उद्घाटित गर्नुहुन्छ कि आसक्ति रहित कर्मद्वारा अनामय पद प्राप्त हुन्छन् र निष्काम कर्मयोगले परम पद दिलाउँछ जहाँ मृत्युको प्रवेश हुँदैन। यस कर्ममा प्रवृत्ति कहिले हुनेछ। यदा ते मोह कलिल बुद्धि व्यति तिरस्यति तदा गन्तासि निर्वेत स्रोत वेश्ये श्रुतस्य च। अथवा जुन कालमा तिम्रो बुद्धि मोहरूपी दलदललाई पूर्णतः पार गर्नेछ, अलिकति पनि मोह रहँदैन, न पुत्रमा, न धनमा, न प्रतिष्ठामा। यी सबैबाट सम्पर्क टुटेपछि त्यसबेला त्यो सुन्ने योग्य हुन्छ। त्यसलाई तिमी सुन्न सक्नेछौ र सुन्ने अनुसार वैराग्यलाई प्राप्त हुन सक्नेछौ, अर्थात् त्यसलाई आचरणमा परिणत गर्न सक्नेछौ। अहिले जुन सुन्ने लायक छ त्यसलाई न त तिमीले सुन्न पाएका छौ र आचरणको त प्रश्न नै उठ्दैन। त्यसै योग्यतामा फेरि प्रकाश पार्नुहुन्छ। सुरति विप्रपृणता तेदा स्थिति निश्चला समाधाव चला बुद्धिस्तता युवमवासियसि।
अनेकौं प्रकारका वेद वाक्यहरूलाई सुनेर विचलित भएको तिम्रो बुद्धि जब परात्मा स्वरूपमा समाधिस्थ भएर अचेल स्थिर हुनेछ तब तिमी समत्व योगलाई प्राप्त हुनेछौ, पूर्ण सम स्थितिलाई प्राप्त गर्नेछौ र जसलाई अनामय परम पद भनिन्छ। यो नै योगको पराकाष्ठा हो र यो नै अपर्यायको प्राप्ति हो। वेदहरूबाट पनि यही शिक्षा पाइन्छ। श्री कृष्ण भन्नुहुन्छ, श्रुति विप्रतिपन्न श्रुतिहरूको अनेकौं सिद्धान्तलाई सुनेर बुद्धि विचलित हुन्छ। सिद्धान्त त अनेकौं सुन्नियो, तर जो सुन्ने योग्य छ मान्छेहरू त्यसबाट टाढा नै रहन्छन्। र यो विचलित बुद्धि जुन बेला समाधिमा स्थिर हुनेछ तब तिमी योगको पराकाष्ठा अमृत पद प्राप्त गर्नेछौ, जसबाट अर्जुनको उत्कण्ठा स्वाभाविक छ कि ती महापुरुष कसरी हुन्छन् जो अनामय परमपदमा स्थित छन्। समाधिमा जसको बुद्धि स्थिर छ उनले प्रश्न गर्छन्। अर्जुनले भन्छन्, स्थित प्रज्ञस्य का भाषा समाधिस्तस्य केशव, स्थित थिकी प्रवासेत किमासित वर्जेत किमाम, समाधीयते चित्त यस्मिन् स आत्मा एवं समाधि। जसमा चित्तको समाधान गर्न सकिन्छ त्यो आत्मा नै समाधि हो। अनन्त अनादि तत्त्वमा जसले समस्त प्राप्त गर्दछ उसलाई समाधिस्थ भनिन्छ। अर्जुनले सोधे, केशव, समाधिस्थ स्थिर बुद्धि भएको महापुरुषका के लक्षण हुन्छन्? स्थित प्रज्ञ पुरुष कसरी बोल्छ, ऊ कसरी बस्छ, ऊ कसरी हिँड्छ? 4 प्रश्न अर्जुनले गरे। यसमा भगवान श्रीकृष्णले स्थित प्रज्ञको लक्षण बताउँदै भन्नुभयो, प्रजहाति यदा कामान् स्वपार्थमनोगतान् आत्मनेवात्मना दुष्ट स्थित प्रज्ञस्तदुच्यते। हे पार्थ, जब मान्छेले मनमा स्थित सम्पूर्ण मानिसहरूलाई कामनाहरूलाई त्यागिदिन्छ तब त्यो आत्माद्वारा आत्मामा नै सन्तुष्ट भएर स्थिर बुद्धिवाला भनिन्छ र कामनाहरूको त्यागमा नै आत्माको दिग्दर्शन हुन्छ। यस्तो आत्माराम आत्मतृप्त महापुरुष नै स्थितप्रद हो। दुखे सबनु दिग्गमना सुखे सुविगत स्पृह वीतराग भय क्रोध स्थित धीर्मनु रुचयते। देहिक दैविक तथा भौतिक दुःखहरूमा जसको मनोदिग्न हुँदैन, सुखको प्राप्तिको जसको स्पृहा हटिसकेको छ तथा जसको राग भएर क्रोध नष्ट भइसकेका छन्, मननशीलताको चरम सीमामा पुगेको त्यस्तो मुनि स्थित प्रज्ञ कहलाउँछ। यसको अरू लक्षण श्रीकृष्णले बताउनुहुन्छ। हे धृतराष्ट्र महाराज, ये सर्वात्रानभिस्ने हस्त्रत्रय प्रासे शुभाशुभम नाभिनन्दति न तिष्ठि तस्य प्रज्ञा प्रतिष्ठिता। जो पुरुष सर्वज्ञ र स्नेहरहित भएर शुभ अथवा अशुभलाई प्राप्त भएर न प्रसन्न हुन्छ र न देश गर्छ उसको बुद्धि स्थिर छ, शुभ त्यो हो। जो परात्मा स्वरूपमा लगाउँछ अशुभ त्यो हो जो प्रकृतितिर लिएर जान्छ। तर स्थित प्रज्ञ पुरुष अनुकूल परिस्थितिबाट न प्रसन्न हुन्छ र न प्रतिकूल परिस्थितिहरूबाट देश गर्दछ, किनकि प्राप्त हुने योग्य वस्तु त्यसबाट अलग हुँदैन र न पतित गर्ने विकारहरू उसका लागि हुन्छन्, अर्थात् अब साधनसँग उनको आफ्नो कुनै प्रयोजन रहेन। यदा संहरते चाहे कुरुम्बो संगानिव सर्वस इन्द्रियानिन्द्रियाते वयस्तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवा आफ्नो अङ्गलाई समेट्छ ठिक त्यसै प्रकार त्यो पुरुष अब सबैतिरबाट आफ्नो इन्द्रियहरूलाई समेट्छ अनि उसको बुद्धि स्थिर हुन्छ। खतरालाई देख्ने बित्तिकै कछुवाले जसरी आफ्नो टाउको र खुट्टा लुकाउँछ ठिक त्यसरी नै जुन पुरुष विषयहरूमा विचरण गर्दै गरेको इन्द्रियहरूलाई सबैतिरबाट समेटेर हृदय देशमा निरोध गर्दछ त्यस समयमा त्यस पुरुषको बुद्धि स्थिर हुन्छ। तर यो त एउटा दृष्टान्त मात्र हो। खतराको आवाज समाप्त हुन साथ कछुवाले आफ्नो अङ्ग पुनः फैलाउँछ। के त्यसरी स्थित प्रज्ञ महापुरुष पनि विषयहरूमा रस लिन थाल्छन्? यसमा श्रीकृष्ण भन्नुहुन्छ, विषया विनिवर्तन्ते निराहारस्य देखिन, विषया विनिवर्तन्ते निराहारस्य देहिन, रसवर्जरसोपयस्य परदुष्टवा निर्वर्तते।
इन्द्रियहरूद्वारा विषयहरूलाई ग्रहण नगर्ने पुरुषको विषय त निर्भीत हुन्छ, किनकि उहाँ ग्रहण नै गर्नुहुन्न, तर उसको राग निर्भीत हुँदैन, आसक्ति रहिरहन्छ। सम्पूर्ण इन्द्रियहरूलाई विषयहरूलाई समेटेर निष्काम कर्मीको राग पनि परदुष्ट वा परमतत्त्व परात्माको साक्षात्कार गरेर निवृत्त हुन्छ। महापुरुषले कछुवा जस्तो आफ्नो इन्द्रियहरूलाई विषयमा फैलाउँदैन। एकपटक इन्द्रियहरू समेटिएर संसार नै समाप्त हुन्छ, फेरि ती निस्किँदैनन्। निष्काम कर्मयोगको आचरणद्वारा परात्माहरूको प्रत्यक्ष दर्शनका साथै त्यस पुरुषको विषयहरूमा राग पनि निवृत्त हुन्छ। प्राय चिन्तन पदमा हट गर्छन्। हटद्वारा इन्द्रियहरूलाई रोकेर उनी विषयहरूबाट त निवृत्त हुन्छन्, तर मनमा उनको चिन्तन राग लागेकै हुन्छ। यो अशक्ति परदुष्ट वा परात्माको साक्षात्कार गरेपछि निवृत्त हुन्छ र यसभन्दा पहिले हुँदैन। पूज्य महाराजज्यू यस सम्बन्धमा आफ्नो घटना बताउनुहुन्छ। गृह त्यागभन्दा पूर्व उहाँलाई 3 पटक आकाशवाणी भएको थियो। मैले सोधेँ, महाराजज्यू तपाईँलाई भविष्यवाणी किन भयो? तपाईँहरूलाई त भएन, हामीलाई त भएन, तपाईँलाई मात्र किन भयो भन्दा उहाँले भन्नुभएको थियो, हो यी शङ्का मोह के भइरही, अर्थात् यो सन्देह मलाई पनि भएको थियो। तब अनुभवमा आयो कि म 7 जन्मदेखि लगातार साधु हुँ। 4 जन्म त मात्र साधु जस्तै भेष बनाएँ, तिलक लगाएँ, कहिले विभूति लगाएँ, कतै कमण्डल लिएर विचरण गरेँ। यो क्रियाको ज्ञान थिएन, तर अघिल्लो 3 जन्मदेखि राम्रो साधु छु जस्तो हुनु पर्दछ। ममा यो क्रिया जागृत थियो। अघिल्लो जन्ममा पार लागिसकेको थियो, निर्भीत पनि हुनै लागेको थियो, तर 2 इच्छा थियो, स्थिर र गाँजा। मनभित्र इच्छाहरू थिए, तर बाहिरबाट मैले शरीरलाई दृढ राखेँ। मनमा वासना लागेको थियो, त्यसैले जन्म लिनु पर्यो। जन्म लिने बित्तिकै भगवानले थोरै समयमा सबै थोक देखाएर सुनाएर निवृत्त दिलाउनु भयो। 2-3 चटकन दिएर साधु बनाइदिनु भयो। ठिक यही कुरा श्रीकृष्ण भन्नुहुन्छ कि इन्द्रियहरूद्वारा विषयलाई ग्रहण नगर्ने पुरुषको विषय त निवृत्त हुन्छ, तर साधनाद्वारा परमपुरुष परात्माको साक्षात्कार गरेपछि ऊ विषयहरूको रोगबाट पनि निर्भीत हुन जान्छ। अतः जबसम्म साक्षात्कार हुँदैन, कर्म गर्दै जानुपर्दछ। उरकछु प्रथम वासना रहे, पर्वो पद प्रीति सरित शोभे। इन्द्रियहरूलाई विषयबाट समेट्नु कठिन छ। यसमाथि प्रकाश पार्दै भन्नुहुन्छ कि यतो ह्यापी कौतन्य पुरुषे विपश्चित्र इन्द्रियाणि परमाथिनी हरन्ति पर्शव मना। कौन्तेयी प्रयत्न गर्नेहरू मेधावी पुरुषको परमथनशील इन्द्रियहरू उसको मनमा र उसको मनलाई जबरजस्त हरण गर्दछन्, विचलित गरिदिन्छन्। त्यसैले तानि सर्वाणि समयमे युक्तासित मत्थर्पर वसेहि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। ती सम्पूर्ण इन्द्रियहरूलाई समेत गरेर योगबाट युक्त र समर्पणको साथै मेरो आश्रित हौ, किनकि जुन पुरुषको इन्द्रियहरू वशमा हुन्छ उसको बुद्धि स्थिर हुन्छ। यहाँ योगेश्वर श्रीकृष्ण साधनाको निषेधात्मक अवयवहरूद्वारा उसको विधेयतात्मक पक्षमा जोड दिनुहुन्छ। मात्र संयम र निषेधहरूबाट इन्द्रियहरू वशमा हुँदैन। समर्पणको साथै इष्टचिन्तन अनिवार्य छ। इष्टचिन्तनको अभावमा विषय चिन्तन हुनेछ, जसको कुपरिणाम श्रीकृष्णको शब्दहरूमा हेरौँ। ध्यायेतो विषयानं पुष सङ्गस्ते सुपजायते सङ्गात सञ्जयते कामात् क्रोध विजायते। विषयको चिन्तन गर्ने पुरुषलाई त्यस विषयमा आसक्ति हुन्छ र आसक्तिबाट कामना उत्पन्न हुन्छ। कामना पूर्तिमा व्याप्ता नहुनाले क्रोध उत्पन्न हुन्छ। क्रोध कसलाई जन्म दिन्छ? क्रोधले कसलाई जन्म दिन्छ भन्दा क्रोधादवत्ति सम्मोह सम्माहो स्मृति विभ्रम स्मृति भ्रंसाद बुद्धिनाशो बुद्धिनाशात् प्रणयसति। क्रोधबाट विशेष मूर्खता अर्थात् अविवेक उत्पन्न हुन्छ। नित्य अनित्य वस्तुको विचार रहँदैन। अविवेकबाट स्मरण शक्ति भ्रमित हुन्छ। भर्मति बचमे मन। गीताको समापनलाई उसले भन्यो, नष्टो मोह स्मृति ददा। के गर्ने के नगर्ने यसको निर्णय हुन पाउँदैन। स्मृति भ्रमित भएमा योगपरायण बुद्धि नष्ट हुन्छ र बुद्धि नष्ट भएमा त्यो पुरुष आफ्नो श्रेय साधनबाट च्युत हुन्छ।
यहाँ श्रीकृष्णले बल दिनुभयो कि विषयको चिन्तन गर्नु हुँदैन, साधकले नाम रूप लीला र धाममा नै कतै लाउनुपर्छ। भजनमा ढिलो गरेमा मन विषयहरूमा जान्छ र विषयहरूको चिन्तनबाट आसक्ति हुन्छ, आसक्तिबाट त्यस विषयको कामना साधकको अन्तर्मनमा हुन्छ र कामनाको पूर्तिमा व्यापदान भएमा क्रोध, क्रोधबाट अविवेक, अविवेकबाट स्मृति भ्रम र स्मृति भ्रमबाट बुद्धि नष्ट हुन्छ। त्यसकारण क्रोधबाट बुद्धि नष्ट हुने कुरालाई श्री अर्जुनलाई बताउनुभयो। निष्काम कर्मयोगलाई नै बुद्धियोग भनिन्छ, किनकि बुद्धि स्तरमा यसमा विचार राख्नुपर्छ कि कामना आउन नपाओस्, फल छँदै छैन। कामना आउनाले यो बुद्धियोग नष्ट हुन्छ। साधन करिए विचारहीन मन शुद्ध होए नहीं त्यसै। विचार आवश्यक छ। विचार सुन्ने पुरुष श्रेय साधनबाट तल झर्छ। साधन क्रम टुट्छ, पुरै नष्ट हुँदैन। भोगपछि साधन त्यहीँबाट फेरि आरम्भ हुन्छ जहाँ अवरुद्ध भएको थियो। यो त विषयातिमुख साधकको गति हो। स्वाधीन अन्तस्करण साधक कुन गतिलाई प्राप्त हुन्छ? यसमा श्रीकृष्ण भन्नुहुन्छ, राग देश वितुकेस्तु विषयानिन्द्रिय शरण आत्मा वस्त्रे विद्यात्मा प्रसादमगति गच्छति। आत्माको विधिलाई प्राप्त प्रत्यक्षदर्शी महापुरुष राग देशबाट रहित भस्म गरिएको आफ्नो इन्द्रियहरूद्वारा विषयानुचरण विषयहरूमा विचारण गरी पनि रहे पनि प्रसादमदि गच्छति। अन्तःस्करणको निर्मलतालाई प्राप्त हुन्छ। त्यो आफ्नो भावदृष्टिमा रहन्छ। महापुरुषको लागि विधि निषेध रहँदैन, यसको लागि कतै पनि अशुभ रहँदैन। जसबाट ऊ आफ्नो बचाउ गरोस् र उसका लागि कुनै शुभ बाँकी रहँदैन, उसको ऊ काम गरोस्। प्रसादे सर्व दुःखाना हानिरसुपजायते प्रसन्न चेतसो आसु बुद्धि परिवर्तिष्ठते। भगवानको पूर्ण कृपा प्रसाद भगवत्तासँग संयुक्त उसमा देशको सम्पूर्ण दुःखहरूको अभाव हुन्छ र दुःखालमय आश्वासस्तम संसारको अभाव हुन्छ र त्यो प्रसन्न चित्त पुरुषको बुद्धि चाँडै नै राम्रो ढङ्गले स्थिर हुन्छ। तर यो जोगयुक्त छैन, जसको दशामा प्रकाश पार्नुहुन्छ। नास्ति बुद्धि र युक्तसे नचायुक्तसे भावना नाचापयत शान्ति शान्तसे कुत सुखमा। योग साधना रहित पुरुषको अन्तःस्करणमा निष्काम कर्मयुक्त बुद्धि हुँदैन। त्यसयुक्तको अन्तःस्करणमा भाव पनि हुँदैन। भावना रहित पुरुषलाई शान्ति कहाँ, शान्ति पुरुषलाई सुख कहाँ। यो क्रिया गर्नाले केही देखिन मात्रले नै भाव बन्दछ। जहाँ नै बिनु न होइ परतिथि, भावना बिना शान्ति मिल्दैन र शान्ति रहित पुरुषलाई सुख अर्थात् शाश्वत सनातनको प्राप्ति हुँदैन। इन्द्रियाणा हि चरता एन्मोष्नु विधीयते तदस्ये हरति प्रज्ञा वायुर्नाम विभासी। पानीमा डुङ्गालाई जसरी वायुले बगाएर गरेर गन्तव्यबाट टाढा लैजान्छ, ठिक त्यसै गरी विषयहरूमा विचरण गर्दै गरेका इन्द्रियहरूमा जुन इन्द्रियसँग मन रहन्छ, त्यो एउटै इन्द्रियले त्यसयुक्त पुरुषको बुद्धिलाई हरण गर्दछ। अथ योगको आचरण अनिवार्य छ। क्रियात्मक आचरणमाथि श्रीकृष्णले जोड दिँदै भन्नुभयो, तस्माद्यस्य महाबाहो निकृतानि सर्वश इन्द्रियाणि त्रयार्तिभेस्तते प्रज्ञा प्रतिष्ठिता। त्यसैले हे महाबाहो, जुन पुरुषको इन्द्रियहरू इन्द्रियका विषयहरूबाट पुरै वशमा गरिएका हुन्छन्, उसको बुद्धि स्थिर हुन्छ। बाहु कार्यक्षेत्रको प्रतीक हो। भगवानलाई महाबाहु र आजनबाहु भन्ने गरिन्छ। उहाँले बिना हात खुट्टाको सबैतिर काम गर्नुहुन्छ। उहाँमा जसले प्रवेश पाउँछ वा त्यही भगवत्तातिर अग्रसर छ, त्यो पनि महाबाहु हो। श्रीकृष्ण र अर्जुन दुवैलाई महाबाहु भनिएको छ। यानि सा सर्वभूताना तस्या जागृति समेमि यस्या जागृति भूतानि सा निशा पश्येतो मुने। सम्पूर्ण भूत प्राणीको लागि त्यो परात्मा रात्रितुल्य छ, किनकि उहाँ देखा पर्नुहुन्न, न विचारले नै काम गर्छ। त्यसैले रात्रि सदृश्य हो। त्यस रात्रिमा परात्मामा समेमी पुरुष राम्ररी देख्छ, हिँड्छ, जाग्छ, किनकि त्यहाँ
उसको पहुँच छ योगी इन्द्रियहरूको संयमद्वारा त्यसमा प्रवेश पाउँछ जुन नाशवान सांसारिक सुख भोगको लागि सम्पूर्ण प्राणी रात दिन परिश्रम गर्छन्। योगीको लागि त्यही निशा रमा विलासु राम अनुरागी तच तप मन जिमी जन बडभागी। जुन योगी परमार्थ पथमा निरन्तर सजग र भौतिक इच्छाहरूबाट पुरै निष्क्रिय हुन्छ त्यसैले नै त्यस इष्टमा प्रवेश पाउँछ। ऊ बस्न त संसारमा बस्छ तर संसारको त्यसमाथि प्रभाव पर्दैन। महापुरुषहरूको यस प्रकृतिको चित्रणलाई हेरौँ। आपुरे मान मञ्चल प्रतिष्ठित समुद्रमा पपर्विशन्ति दूत तदोत्कामाय पर्विशन्ति सर्वे स्वशान्तिमा प्रोथि न कामकामी। जस्तै सबैतिरबाट परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रमा नदीहरूको पानी त्यसलाई नहल्लाउँदै ठुलो वेगका साथ त्यसमा समाहित हुन्छ, ठिक त्यसै प्रकार परात्मा रूपमा स्थित प्रज्ञ पुरुषमा सम्पूर्ण भोग विकार उत्पन्न नगरिकन त्यसमा समाहित हुन्छ। यस्तो पुरुष परम शान्तिलाई प्राप्त हुन्छ, न कि भोग भोग्नेहरू। भयङ्कर वेगले बग्ने सहस्रौं नदीहरूको धारा बाली नाली नष्ट गर्दै हत्याहरू गर्दै नगरहरूलाई बगाउँदै हाहाकार मच्याउँदै बडो वेगले समुद्रमा झर्छन्, तर समुद्रलाई 1 इन्च पनि न माथि उठाउन सक्छ न तल झार्छ, बरु त्यसैमा समाहित हुन्छ। ठिक यसै प्रकार स्थित प्रज्ञ महापुरुषमा सम्पूर्ण भोग त्यत्तिकै बेगले आउँछन् तर समाहित हुन्छन्। ती महापुरुषहरूमा न शुभ संस्कार दिन सक्छ न अशुभ योगीको कर्म अशुक्ल र अकृष्ण हुन्छन्, किनकि जुन चित्तमा संस्कार पर्दछ त्यसको निरोध र विलीकरण भइसक्यो। त्यसको साथै भगवत्ताको स्थिति आएर अब संस्कार परे पनि कहाँ पर्ने यो एउटै श्लोकमा श्रीकृष्णले अर्जुनका अनेकौं प्रश्नहरूको समाधान गरिदिनु भयो। उसको जिज्ञासा थियो कि स्थित प्रज्ञ महापुरुषको लक्षण के हो, ऊ कसरी बोल्छ, बस्छ, हिँड्छ। श्रीकृष्णले एउटै शब्दमा उत्तर दिनुभयो कि ऊ समुद्र जस्तै हुन्छ। यसको लागि विधि निषेध हुँदैन कि यसरी बस र यसरी हिँड, कुनै परम शान्तिलाई प्राप्त हुन्छ, किनकि संयमी हुन्छ। भोगहरूको कामना गर्नेले शान्ति पाउँदैन। यसमाथि फेरि जोड दिनुहुन्छ। विहाय कामन्या सर्वानुमाश्रति निस्पृह निर्ममो निरहङ्कार स शान्तिमधिगच्छति। जो पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर निर्मम म र मेरो भाव तथा अहङ्कार र स्पृहाबाट रहित आचरण गर्दछ त्यो त्यस परम शान्तिलाई प्राप्त हुन्छ। त्यसपछि केही पनि पाउन बाँकी रहँदैन। यस्सा ब्राहि स्थिति प्रार्थनैन प्राप्ये विमुहति स्थित्वा स्वमन्तकालेपि ब्रह्म निर्वाणमिच्छति। हे प्राथ, उपरोक्त स्थिति ब्रह्मलाई प्राप्त भएको पुरुषको स्थिति हो। समुद्र जस्ता ती महापुरुषहरूमा विषय नदीहरू जस्तै त्यसमा मिसिन्छन्। उनी पूर्ण संयमी र प्रत्यक्ष परमादर्शी हुन्। मात्र हम ब्रह्मास्मि पढेर वा रटेर यो स्थिति पाइँदैन, साधन गरेर नै यस ब्रह्मको स्थितिलाई पाउन सकिन्छ। यस्तो महापुरुष ब्रह्मानिष्ठमा स्थित भएर शरीरको अन्तकालमा पनि ब्रह्मानन्दलाई नै प्राप्त हुन्छ। यो अध्यायको निष्कर्ष के हो भने प्राय केही मानिसहरू भन्छन् कि दोस्रो अध्यायमा गीता पुरा भयो, तर यदि कर्मको नाम मात्र लिएर कर्म पुरा हुन्छ भने गीताको समापन मान्न सकिन्छ। यस अध्यायमा योगेश्वर श्रीकृष्णले यही भन्नुभएको थियो कि हे अर्जुन, निष्काम कर्मयोगको विषयमा सुन र जसलाई जानेर तिमी संसारको बन्धनबाट मुक्त हुनेछौ। यसरी मोरे प्रौढ तनय समग्लानी बालक सुत समदास मानी जनहि मोर बल निच बलताहे दुहुक काम क्रोध रिपुआही। मलाई दुई प्रकारले भजन गर्ने मान्छेहरू छन्। एउटा ज्ञान मार्गी, अर्को भक्त मार्गी। निष्काम कर्म मार्गी वा भक्ति मार्गी शरणागत भएर मेरो आश्रय लिएर हिँड्छ। ज्ञानयोगी आफ्नो शक्ति सामान्य राखेर आफ्नो हानि लाभको विचार गरेर आफ्नो भरमा हिँड्छ, जबकि दुवैको शत्रु एउटै हो। ज्ञान मार्गीले काम क्रोध आदि शत्रुहरूमाथि विजय पाउनु छ। निष्काम कर्मयोगीले पनि त्यसै गरी युद्ध गर्नुपर्दछ। कामनाहरूको त्याग दुवैले गर्दछन् र दुवै मार्गहरूमा गर्ने काम पनि एउटै हो। यस कर्मको परिणाममा परम शान्तिलाई प्राप्त गर्नेछौ, तर यो भनेनन् कि कर्म के हो भनेर।
ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मा विद्याया योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्म जिज्ञासा नाम तृतीय अध्याय। इस प्रकार श्रीमद् भागवत गीता रूपी उपनिषद एवं ब्रह्मा विद्या तथा योगशास्त्र विषयक श्री कृष्ण र अर्जुनको संवादमा कर्म जिज्ञासा नामक दोस्रो अध्याय पूर्ण हुन्छ। इति श्रीमत् परमहंस परमानन्दस्य शिष्य स्वामी अडगडानन्द कृते श्रीमद् भगवत गीताये यथार्थ गीता भाष्ये कर्म जिज्ञासा नाम द्वितीय अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंद जी का शिष्य स्वामी अडगडानंद कृत श्रीमद् भागवत गीता को भाष्य यथार्थ गीतामा कर्म जिज्ञासा नामको दोस्रो अध्याय समाप्त हुन्छ। हरि ओम तत्सत। तपाईले श्रवण गर्नुभयो श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौं कुनै विलम्ब। हामी आएका छौं थप परिमार्जित र परिष्कृत रूपमा वेबसाइटमा www.saypatrionlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी। आजै लगइन गर्नुहोस्।